नमस्कार, म अनु पारेख हुँ। यो महामारीको समयमा फोहोर व्यवस्थापनको महत्त्व र यसका विभिन्न पक्षलाई लिएर हुन गइरहेको आजको यस छलफलको सहजकर्ता। आज 5 जुन अर्थात् विश्व वातावरण दिवस। वातावरण संरक्षणका लागि विश्वमै राजनीतिक र सामाजिक जनचेतना जगाउने उद्देश्यका साथ सन् 1972 भएको संयुक्त राष्ट्रसङ्घको महासभाले विश्व वातावरण सम्मेलनको आयोजना गरेको थियो। सम्मेलनको 1 वर्षपछि वातावरणीय संरक्षणको आवश्यकताको महसुस गरी 5 जुन अर्थात् 1973 मा पहिलो पटक विश्व वातावरण दिवस मनाउन सुरु गरिएको हो। यसको मुख्य उद्देश्य हाम्रो प्रकृतिलाई सुरक्षित राख्न र दिनौं बढिरहेका विभिन्न वातावरणीय मुद्दाहरूको सम्बोधन गरी स्वस्थ र सुरक्षित वातावरणका लागि विश्वव्यापी रूपमा मानिसहरूलाई प्रोत्साहन गर्नु नै हो। यस वर्ष पारिस्थितिकीय प्रणाली पुनर्स्थापनका विषयमा केन्द्रित हुँदै नयाँ सोच र सृजनाका साथ प्राकृतिक प्रणालीको पुनर्स्थापनका लागि विश्व वातावरण दिवस भन्ने नाराका साथ मनाइँदैछ। यसै सन्दर्भमा हामी आज छलफल गर्न गइरहेका छौँ। आजको छलफलमा हामीसँग जोडिनु भएको छ वर्षा लेखीजी, जो मिस नेपाल इन्टरनेसनल 2016 को विजेता हुनुहुन्छ। उहाँ सम्भवतः थारू समुदायको प्रतिनिधित्व गर्ने पहिलो मिस नेपाल हुनुहुन्छ, जो वातावरणीय संरक्षणको लागि अनुसन्धानका साथै आदिवासी जनताहरूको अधिकारको बारेमा वकालत गर्ने अधिकार कर्मी हुनुहुन्छ। साथै उहाँ क्लिन अप नेपाल अभियानका सद्भावना दूत, अर्थ नेटवर्क नेपालका सल्लाहकार र UNDP GAF साना अनुदान कार्यक्रममा राष्ट्रिय आदिवासी पिपल्स फेलोको रूपमा कार्यरत हुनुहुन्छ। त्यस्तै गरी हामीसँग हुनुहुन्छ पर्यावरणविद सरस्वती कर्मचार्य। उहाँ हेकाफ 360 संस्थामा आबद्ध भई नेपालमा स्वस्थ हरित जलवायु मैत्री स्वास्थ्य प्रणाली स्थापित गर्ने कार्यमा सक्रिय हुनुहुन्छ। त्यस्तै गरी अर्का वक्ता हुनुहुन्छ सुन्दर नगरी बन्दीपुरका सुदर्शन प्रधानजी। उहाँ 2047 सालदेखि पर्यावरण संरक्षण आन्दोलनको अभिनेता हुनुहुन्छ। इपान संस्थामा आबद्ध सुदर्शनजीले पर्यावरणीय क्रान्ति लगायत दर्जनभन्दा बढी पुस्तकहरू लेखिसक्नु भएको छ। उहाँलाई भन्नुपर्दा प्रसिद्ध लेखक पनि हामीले भन्न सक्छौँ। आउनुहोस् उहाँहरू तीनजनालाई आजको यस कार्यक्रममा स्वागत गरौँ। हजुरहरू सबैलाई आजको हाम्रो यस कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद अनुपाजी। हजुर, कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हामीलाई राधा पौडेल फाउन्डेसनको फेसबुक लाइभबाट सुनिरहनु भएको, हेरिरहनु भएको सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई यदि तपाईहरूलाई आजको यस छलफलमा आधारित कुनै जिज्ञासा, प्रश्न, सुझाव भए कृपया कमेन्ट बक्समा लेखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हरेक महामारीमा हाम्रो ध्यान फोहोर व्यवस्थापनमा कमै जान्छ, जबकि यो बेला झन् बढी फोहोर उत्पादन हुन्छ। अहिले कोरोनाको महामारीमा विशेष गरी स्वास्थ्य संस्थाजन्य फोहोर बढी भइरहेको छ, किनकि हामी एकपटक प्रयोग गरी फाल्ने सामानहरू प्रयोगमा लिइरहेका छौँ, जस्तै पिपी, फेस सिल्ड, ग्लोभ्स, मास्क आदि आदि। नेपालमा मात्र नभएर विश्वमा नै यसको माग, उत्पादन र प्रयोग बढी छ। सामान्य मानिसहरूलाई अहिले भएको फोहोर उत्पादनले चिन्तित नबनाए पनि यसैमा काम गर्ने सरोकारवालाहरूको भने निन्द्रा हराएको छ। आउनुहोस् आजको यी समसामयिक विषयमा छलफल अगाडि बढाउँ। सुरुमा म सरस्वतीजीतिर जान चाहन्छु। सरस्वतीजी, यो महामारीमा हेकाफले चाहिँ कसरी र के कामहरू गरिरहेको छ हामीलाई थोरै जानकारी गराइदिनुहोस् न। अनुपाजी, प्रश्नको लागि धन्यवाद। अब यो महामारी भन्दा पनि अब सामान्यतया हेकाफ 360ले चाहिँ यो फोहोर व्यवस्थापनमा धेरै अगाडिदेखि काम गरिराखेको हो र स्वास्थ्य संस्थाजन्य फोहोर व्यवस्थापनमा यो जुन पाल्न नपर्ने प्रविधि भनेर हामी नन बर्न टेक्नोलोजीको आधारमा चाहिँ फोहोर व्यवस्थापन प्रणाली स्थापना गर्दै आएको हो। र अब तपाईँले जुन अगाडि कुरा गर्नुभयो, जस्तै यो महामारीको कुरामा गर्दाखेरि चाहिँ अब पहिलो लहर जुन आयो कोभिड-19 को, त्यति बेला चाहिँ फोहोर व्यवस्थापनलाई के गर्ने भनेर संसारभरि नै एउटा इस्युको
एउटा विषयवस्तु बनिसकेको थियो। किनभने कसैलाई पनि कुनै राष्ट्रलाई पनि थाहा थिएन कि त्यो फोहोरलाई हामी के गर्छौँ भनेर। र अब विकसित देशहरूमा चाहिँ केसम्म गरे भन्दा उहाँहरूले फोहोरलाई बाल्न थाले। इन्सिनरेटरको एउटा भस्मीकरण यन्त्र हुन्छ, त्यो इन्सिनरेटर भनेर हामीले त्यसमा चाहिँ फोहोर बाल्न थालेको थियो। तर अब नेपालमा भने त्यो इन्सिनरेटर अभाइलेबल पनि छैन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ त्यो एउटा ठुलो इस्यु बनेको थियो। र अब यसकै सिलसिलामा चाहिँ हामीले यो महामारीको पहिलो लहर सुरु हुँदाखेरि चाहिँ यो वुहानबाट आएको जुन विद्यार्थीहरू छ त्यहाँबाट आउने जुन फोहोरलाई पनि व्यवस्थापन गर्यौँ। यो स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर उहाँहरूको अनुरोधमा हामीले वुहानबाट आएको स्टुडेन्टहरूको जुन फोहोरहरू आउँछ त्यो फोहोरलाई पनि हामी विभिन्न अस्पतालहरूमा लगेर चाहिँ अटोक्लेभिङको मार्फतबाट चाहिँ त्यसलाई व्यवस्थापन गरेका छौँ। अब त्यस्तै गरी सामान्यतया हामीले जुन अस्पतालहरूमा पहिला काम गरिराखेका थियौँ त्यो अस्पतालहरूमा चाहिँ अहिले पनि अब त्यो जुन कोभिडको बिरामी आइसकेपछि त्यहाँबाट जुन फोहोर आउँछ त्यो फोहोर चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने हिसाबमा चाहिँ उहाँहरूलाई हामीले प्राविधिक सहयोगहरू पनि दिइरहेका छौँ। र साथसाथै त्यो सँगै चाहिँ अब स्वास्थ्य मन्त्रालय अथवा नेपाल सरकारसँग पनि मिलेर हामीले चाहिँ यो फोहोर व्यवस्थापन र यो सरसफाइ सम्बन्धी अस्पतालहरूमा चाहिँ प्रणालीहरू कार्यान्वयन पनि गर्यौँ। र यो सँगसँगै चाहिँ जस्तो अब कोभिडकै कुरामा गर्दाखेरि चाहिँ अब संसारभरि नै अब फोहोर व्यवस्थापन के गर्ने भन्ने कुरालाई चाहिँ अन्यलमा परेको बेलामा चाहिँ नेपाल सरकारले जुन अहिले यो इन्टरिम गाइडलाइन यो कोभिड वेस्ट म्यानेजमेन्टको एउटा इन्टरिम गाइडलाइन पनि निकालेको छ र त्यसमा पनि केही समय हामीले काम गर्न पनि पायौँ र हाम्रो यो टेक्निकल यो हाम्रो प्राविधिक सल्लाहकारको रूपमा चाहिँ हामीले पनि यसमा काम गर्न पायौँ। त्यो चाहिँ हामीलाई एकदम खुसीको कुरा पनि छ। र अब यस्तै गरेर चाहिँ अहिले निरन्तर रूपमा हामीले दात्री संस्थाहरूसँग पनि समन्वय गरेर धेरैवटा अस्पतालहरू स्वास्थ्य चौकी अथवा धेरै स्वास्थ्य संस्थाहरूसँग मिलेर चाहिँ हामीले कोभिडबाट आउने फोहोरहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ हामीले उहाँहरूलाई प्राविधिक सहयोग दिँदैछौँ। र त्यस्तै गरी चाहिँ अब यो जुन खोप लाउने जुन प्रक्रिया सुरु भइरहेको छ त्यसको अन्तरालमा पनि जुन फोहोरहरू आउँछ त्यो फोहोरलाई पनि अहिले हामीले व्यवस्थापन गर्ने एउटा प्रक्रियामै छौँ। हजुर धन्यवाद। हिकाफले धेरै नै काम गरिसकेको छ र गरिरहेको पनि जानकारी पायौँ। म पुनः सरस्वतीजीसँग जोडिने नै छु। त्योभन्दा अगाडि म वर्षाजीतिर चाहिँ आउन चाहेँ। वर्षाजी, तपाईँ चाहिँ वातावरणीय विज्ञानमा स्नातकोत्तर डिग्री लिएर नेपाल फर्किसकेपछि अहिले वातावरण सरसफाइ अभियानमा कसरी निरन्तरता दिइरहनु भएको छ? मेरो वातावरण सरसफाइको यात्राको कुरा तपाईँलाई सेयर गर्नु पर्दाखेरि चाहिँ मैले 2012देखि नै सरसफाइ अभियानमा लागेकी हुँ। त्यतिखेर चाहिँ अब स्वयंसेवक हैन भोलिन्टरीली पार्टिसिपेट गरेको थिएँ भने त्यसपछि 2013 र 14मा चाहिँ साइट कोअर्डिनेटर बनेर पनि काम गरेँ र 2016मा हजुरले इन्ट्रोडक्सनमा भनेको अनुसार नै मैले अब क्लिनअप क्याम्पेनको एम्बेसडर भएर पनि मैले काम गरेँ। त्यहाँ भनौँ न एउटा इन्फ्लुएन्सरको रूपमा युथहरूलाई चाहिँ क्याम्पेन भनौँ न अवेरनेस क्याम्पेन हैन यो सरसफाइ गर्नुपर्छ भनेर जनचेतनाको कामहरू प्रमोसनहरू पनि गरेँ भने हालको कुरा गर्दाखेरि चाहिँ वेस्ट रिडक्सन चाहिँ म 3 पाटोले हेर्छु। एउटा भनेको घरबाट सुरु गर्नुपर्छ हैन। घरमा चाहिँ के हुन्छ भने इन्डिभिजुअल एफर्ट अनि घरमा चाहिँ भनौँ न जुन हामीसँग अहिले वेस्ट निस्किन्छ त्यसलाई चाहिँ कसरी रिसाइकल गर्ने अथवा रियुज गर्नेतिर चाहिँ म लागेको छु। किचन वेस्टलाई चाहिँ के गर्छ भने हाम्रो एउटा सानो करेसा बारी छ हाम्रो घरमा, त्यहाँ चाहिँ अब मलको रूपमा कम्पोस्टको रूपमा युज गरिन्छ भने अब प्लास्टिकहरू हैन ऱ्यापरहरू चाहिँ कलेक्ट गरेर गाउँ पठाउने गर्छ। किनकि गाउँतिर अब प्लास्टिकहरू युज गरिन्छ नि त भनौँ न तेलहरू अथवा तरकारीहरू किन्नको लागि। त्यो भएको भएर चाहिँ प्लास्टिकहरू चाहिँ कलेक्ट गरेर गाउँ पठाउने सो द्याट हुन्छ नि रियुज भयो नि त। त्यसरी प्लास्टिक बोतलहरूलाई चाहिँ काटेर पेन होल्डर बनाउनेदेखि लिएर अब माटो भरेर मैले हरियो खुर्सानीहरू पनि रोपेको छु म र मम्मी मिलेर। मैले मात्र भन्दिनँ, मम्मीको यसमा ठुलो योगदान छ, मैले खालि हात बढाएको मात्रै हो। दोस्रो पाटो भनेको अफिसमा कसरी वेस्ट घटाउने त भनेको चाहिँ अब हामी दैनिक रूपमा अफिस जाँदाखेरि आफ्नै वाटर बोतल बोक्नुपर्छ भन्ने मेरो एकदमै नै एम्फसाइज गर्छु म। किनभने प्यास लागिरहेको हुन्छ हैन,
25 रुपियाँ 30 रुपियाँमा एउटा वाटर बोतल आउँछ भनेर किनिहाल्छौँ हामी। त्यो गर्नुको सट्टामा चाहिँ हामीले घरबाटै वाटर बोतल बोक्यौँ भने चाहिँ त्यहाँबाट पनि प्लास्टिक वाटर बोतलको वेस्ट घट्छ भनौँ होइन। अनि आफ्नो एउटा स्पुन पनि बोक्ने, स्पुनहरू पनि हामी प्लास्टिकको स्पुनहरू युज गर्नुको सट्टामा चाहिँ कति नै हुन्छ होइन, कति 50 ग्राम होला सायद एउटा स्टिल स्पुनको वेट, त्यो चाहिँ बोकेर हिँड्यौँ भने चाहिँ प्लास्टिक स्पुनहरू युज गर्नु मिलेन। किनकि कहिलेकाहीँ हामी स्ट्रिट फुडमा स्ट्रिटमा खाइरहेको हुन्छौँ मोमोहरू होइन, त्यो चाहिँ अब तपाईँले आफैले चम्चा निकालेर खानु पनि भयो। त्यसरी पनि एउटा इन्डिभिजुअली चाहिँ हामीले रिड्युस गर्न सक्छौँ भने। अर्को भनेको अर्गनाइजेसनल लेभलमा कसरी चाहिँ अब मैले चाहिँ कतिपय स्कुलहरूमा चाहिँ कोलाबरेट गरेर स्कुलका नानीहरूलाई चाहिँ क्लिनअप क्याम्पेनको बारेमा अवेर गराउने, स्कुलको प्रिमाइसहरूलाई सफा गर्ने कामहरू पनि गरेँ भने। अर्को भनेको चाहिँ म एन्टरप्राइज लेभलमा म भन्न चाहन्छु। एन्टरप्राइज लेभलमा चाहिँ किनभने कसरी यो वेस्टलाई चाहिँ अब यो मैले अघिसम्म तपाईँलाई घरको होइन अफिसको अर्गनाइजेसन भनेको चाहिँ तपाईँको इन्डिभिजुअल एफर्ट भयो, तर ठुलो मास वेस्टलाई चाहिँ कसरी तपाईँले रियुज गर्ने अथवा रिसाइकल गर्ने भनेर चाहिँ मैले अहिले बियर क्यानमा काम गरिरहेको छु होइन। यो जति पनि बियर क्यानहरू छ, तपाईँको रेड बुलको क्यानहरू छ, एल्युमिनियम क्यानहरू, त्यसलाई चाहिँ पगालेर चाहिँ मैले अहिले एउटा भनौँ न थारू ज्वेलरी प्रोडक्सन गरिरहेको छु। त्यो भनेको त्यसको मेन आइडिया के हो भने ट्र्यास टु ट्रेजर होइन। हामीले कसरी फोहोरलाई चाहिँ हामीले अब भनौँ न एउटा ज्वेलरी भनेको त जे भए पनि एउटा ट्रेजरको कुरा भयो होइन। त्यसरी चाहिँ गरेर चाहिँ त्यसलाई भनौँ न रिसाइकल गरेर अपग्रेड गरेर कसरी चाहिँ त्यसलाई फेरि पनि युज गर्न सकिन्छ भन्ने कुरा भयो। र मलाई के लाग्छ भने हामीले यो वेस्ट चाहिँ आफैबाट चाहिँ कम गऱ्यो भने चाहिँ मात्रै ग्लोबली कम हुन्छ जस्तो लाग्छ। किनभने तपाईँको वेस्ट अब हामीले फोहोर फाल्ने मान्छेलाई दिँदैनौँ अरे होइन, म्युनिसिपल वेस्ट जान्छ, फेरि ल्यान्डफिलमा जान्छ। त्यो ल्यान्डफिलमा गइसकेपछि के हुन्छ भने त्यो अब कतै न कतै गएर त्यो प्रदूषण बन्ने हो। तर हामीले आफैबाट चाहिँ वेस्ट कम गऱ्यो भने, न्यूनीकरण गऱ्यो भने चाहिँ त्यसले चाहिँ ठुलो इम्प्याक्ट पार्छ जस्तो लाग्छ मलाई। हस्, थ्याङ्क यू। मैले अहिले तपाईँले भनिरहँदाखेरि हाम्रो केही समय अगाडि तपाईँको र मेरो भेट हुँदाखेरि तपाईँले त्यो के अरे बियर क्यानको रेड बुलको त्यसको त्यो यसबाट बनेको है भनेर भन्दाखेरि मैले चाहिँ होइन होला जस्तो लागेको थियो कि होइन। अनि चाहिँ हामीले त्यतिसम्म राम्रो बनाउन सकिँदो रहेछ। उहाँले आफैले पनि लगाएर हिँडिरहनु भएको थियो, एकदमै त्यो राम्रो लागिरहेको थियो। हामीले त अब किनौँ कहाँ पाइन्छ भनेको या मैले काम गर्दैछु भन्ने हुनुहुन्थ्यो। त्यो गरे के सकिँदैन भन्ने उदाहरण पनि हो। हजुर, हामी फेरि पनि जोडिने नै छौँ। त्योभन्दा अगाडि म सुदर्शन सरलाई चाहिँ सोध्न चाहन्छु। सुदर्शन सर, अघि नै मैले भने तपाईँ 2047 सालदेखि नै निरन्तर यो अभियानमा, अझ त्योभन्दा अगाडिबाट नि होला, तर मेरो अध्ययनले चाहिँ हजुर चाहिँ 47 सालदेखि चाहिँ अलिक अग्रिम तरिकाले चाहिँ अगाडि आएर चाहिँ होइन काम गरिरहनु भएको छ वातावरणको साइडमा भन्ने कुराहरू चाहिँ मेरो अध्ययनले थाहा पायो। अब हजुरको अध्ययनले चाहिँ जुन यो अहिलेको पर्यावरणको असन्तुलनले गर्दाखेरि हाम्रो समाजमा कस्ता प्रकारका समस्याहरू भइरहेको छ र त्यसका समाधानहरू के हुन सक्छन्, हामीलाई छोटकरीमा भनिदिनुहोस् न। अब यस सम्बन्धमा भन्नुपर्दाखेरि नेपालको भिन्न भिन्न ठाउँमा वातावरणीय समस्या भिन्न भिन्न छन्। समग्रमा फेरि कतिपय कुराहरू मिल्न पनि जान्छन्। जस्तै कि तराईको वातावरणीय समस्या भनेको वन जङ्गलको विनाश हो। त्यसपछि त्यहाँ चुरेको दोहन पनि पर्छ, वन्यजीव जन्तुहरूको पनि शिकार अझै पनि जीवन्त छ, अनि डढेलोको समस्या पनि विकराल छ। त्यहाँ यहाँसम्म कि राष्ट्रिय निकुञ्ज भित्रै पनि अधिकांश भूभागमा हरेक वर्ष डढेलो लाग्छ। सब मुख दर्शक भएर हेर्छन्, जो जिम्मा लिएर बसेका छन् तिनीहरू पनि। र सामुदायिक वनहरूमा पनि लाग्ने डढेलो सामान्य ठाउँको डढेलो निप्छ, नत्र भने निप्दैन। डढेलोलाई हामीले 5 वर्गमा राखेका छौँ र यस सम्बन्धमा नेपालको तराई भेग, पहाडी भेग र हिमाली भेगको डढेलो निभाएको पनि मेरो थुप्रै आफ्नो अनुभवहरू छन्। कयौं डढेलोहरू जोखिमपूर्ण हुन्छन् र 5 वर्गमा भन्दाखेरि पहिलो चाहिँ सामान्य हो, दोस्रो निम्न स्तरको हुन्छ, अर्को मध्यम खालको हुन्छ डढेलो, अर्को उच्च खालको हुन्छ र पाँचौं चाहिँ अति जोखिमपूर्ण अति उच्च खालको हुन्छ। र नेपालमा डढेलो यो 5 प्रकारमा सामान्य मात्र निभाइन्छ, अरू 4 प्रकारका डढेलोहरू निभाउँदैनन्। यद्यपि सामुदायिक वनभित्रकाले पनि जो तराईका यी समस्याहरू छन्।
अनि नेपालको पहाडी भेगमा हुने समस्या पनि वातावरणीय समस्या पनि एउटा डढेलो नै हो। त्यहाँ पनि वन जङ्गलको विनाश हो, अनि ढुङ्गा गिटी बालुवाहरू मन लाग्दी उत्खनन, सडक पनि मन पर्दी निर्माण, यी कुराहरू छन्। र नेपालको हिमाली भेगमा को वातावरणीय समस्या भनेको सबभन्दा ठुलो चाहिँ हिमालमा अन्धाधुन्ध आरोहण गर्ने दिने नीति, सरकारी नीति, जुन अत्यन्तै गलत छ, घातक छ। हिमालको अस्तित्वमाथि नै प्रश्न चिन्ह लागिराखेको छ, किनकि त्यहाँ जाने हरेक कुनै पनि टोलीले भारी प्रदूषण गर्छ। एकजना पर्यटकको लागि, हिमाल आरोहीको लागि 19 जना मान्छे जानुपर्छ। ती सबैको मलमूत्रहरू, उनीहरूले प्रयोग गर्ने प्लास्टिकदेखि लिएर सम्पूर्ण कुराहरू त्यही छुट्छन्। अब यस सम्बन्धमा थुप्रै कुराहरू छन् र छोटकरी भन्नु पर्दाखेरि हिमाली भेगको अर्को ठुलो समस्या भनेको त्यहाँ पनि वन्य जीव जन्तु र पंक्षीहरूको विनाश छ। म यो अन्नपूर्ण हिम श्रृङ्खलाको उत्तरी भेग र दक्षिणी भेगका थुप्रै ठाउँमा पुगेको छु। त्यहाँ सिकारीहरूले यति विनाश गरेको छ कि त्यहाँ हरिण मृग, घोरल झारलहरू, वन कुकुरहरू, हिउँ चितुवाहरू करिब लोप नै भइसक्यो भन्दा हुन्छ। त्यहाँ डाँफे पनि लोप नै भयो भन्दा हुन्छ कि तस्करहरूले त्यसरी विनाश गरेको छ। त्यहाँ जुन जिम्मा लिएर बसेको छ एकाप भन्ने संस्था, एकाप संस्थाको आधिकारिक व्यक्तिसँग पनि मैले प्रस्ताव गरेँ कि तपाईको एकाप र हाम्रो इपन संयुक्त मिलेर हामी अपरेसन गरौँ भनेर मैले पटक पटक प्रस्ताव गरेँ, तर उनीहरूले वास्ता गरेन। जो राज्यबाट तल भत्ता खाएर बसेका छन् उनीहरूले त्यस्तो व्यवहार देखायो, जबकि हामी त एउटा भलिन्टियरली काम गर्ने संस्था हो हामी। अनि त्यस्तै गरेर हिमाली भेगको ठुलो समस्या भनेको अन्धाधुन्ध त्यहाँको जडीबुटीहरू निकाल्नु पनि हो। त्यहाँको जडीबुटी भनेको त्यहाँका वन्यजीव जन्तु र पंक्षीको आहारा हो, उसको औषधि हो, मान्छेको होइन। तर त्यस्तो कुरा पनि मन प्रति निकालिएको छ। कतिसम्म भने हामीले मनाङमा यस्तो पनि देख्यौँ कि त्यहाँ नेपाल सरकारका कर्मचारीहरू शुक्रबार र शनिबार झोला बोकेर उनीहरू पनि त्यहाँ जान्थे त्यहाँ जडीबुटीहरू कलेक्सन गर्नलाई। पश्चिम डोल्पामा मुगु हुम्ला जुम्लाका गरिबहरू त्यहाँ यार्सा गुम्बा सङ्कलन जानु उनीहरूको गरिबीको कारणले गर्दा जानु स्वाभाविक हो, तर वास्तवमा ती कुराहरू पनि रोकिनु एकदम जरुरी छ। किनकि मैले अहिले पनि भने त्यहाँको वातावरणीय समस्यामा यी कुराले निकै ठुलो काम गरिराखेको छ। अब यस सम्बन्धमा थुप्रै कुराहरू छन्। अब म चाहिँ हिमाल पहाड तराई सबैतिर नै चाहिँ वातावरण चाहिँ प्रदूषण भइरहेको छ भन्ने कुरा चाहिँ हजुरको अहिलेको भनाइबाट चाहिँ हामीले बुझ्यौँ। अब यसमा अझै लामो चाहिँ छलफल बहस चाहिँ हुनुपर्ने रहेछ भन्ने कुराको अवगत चाहिँ आज मलाई भएको छ। हुन्छ सुदर्शन सर, हजुरसँग फेरि म जोडि नै हाल्छु। वर्षाजी, तपाईँलाई चाहिँ अहिले यो तपाईँ आदिवासी महिलाहरूको प्रतिनिधित्व पनि गर्नुहुन्छ होइन, उहाँहरूको हक अधिकारको लागि वकालत गरिरहनु भएको छ। तर यो वातावरण प्रदूषणले चाहिँ महिला, अझ खास गरी आदिवासी जनजाति महिलाहरूलाई चाहिँ कस्तो असर गरिरहेको पाउनु भएको छ? खासमा भन्नु पर्यो भने वातावरण प्रदूषणले सबै मानिस होइन, ग्लोबली नै, नेपाली मात्र नभएर संसारभरि नै यसले कतै न कतै हेरिकन असर पारेको छ। तर अब आदिवासी महिलाहरूमा अब कुरा गर्नु पर्यो भने चाहिँ पहिलो चाहिँ एक्सेस टु वाटर। किनभने हामी आदिवासी भनौँ न जुन जनसङ्ख्याहरू छ, हामी चाहिँ धेरै जनजङ्गल होइन नजिक बस्ने सिटीहरू भन्दा पनि अलिकति रुरल भेगतिर, त्यो पनि अझ जङ्गलतिर चाहिँ हाम्रो अन्यनाश्रित सम्बन्ध भएको भएर चाहिँ हामी नेचर फ्रेन्डली भएको भएर अलिकति जङ्गलतिर बस्ने भएको भएर हाम्रो पानीको मेन स्रोत भनेकै नदी नाला होइन, झरना होइन, पोखरीहरू हो। र यो यदि फर इक्जाम्पल तपाईँको वाटर रिसोर्स, यो जति पनि नालाहरू छ, नदीहरू छ होइन, वाटर रिसोर्सेस पोल्युसन भयो भने चाहिँ, प्रदूषण भयो भने चाहिँ के हुन्छ भने अब हामी त अब विहीन भयो नि त, पानी विहीन भयो। अब पानी बिना कस्तो हुन्छ त भनेपछि घर चलाउने नै हामी महिलाहरूले हो। अब नेपालको हामीले कुरा गरौँ भने खाना पकाउनेदेखि लिएर होइन, लुगा धुनेदेखि लिएर सबै चाहिँ के गर्छ, महिलाले गर्छ एउटा होइन। सबैले त नभनौँ, तर म्याक्सिममले मेजोरिटी जनसङ्ख्याले चाहिँ महिलाले नै घरको कामहरू गर्छन्। त्यो भएको भएर पानीको अभाव हुने बित्तिकै यसले महिलालाई डाइरेक्ट असर पार्छ।
दोस्रो कुरा भनेको स्वास्थ्य हो। अब अहिले अब वायु प्रदूषणको कुरा गरौँ होइन, वायु प्रदूषणले गर्दाखेरि रेस्पिरेटरी डिजिजहरू होइन, हेल्थ प्रब्लमहरू लिएर आइरहेको छ। र अगेन मैले कुराहरू भने रुरल भेगतिर बसेको भएर होइन, अझ पहाडतिर बसेको भएको भएर त स्वास्थ्य चौकीहरू मात्रै छ, हस्पिटल त अझ छँदै छैन। त्यो भएको भएर अब तुरुन्तै स्वास्थ्य सेवा पनि लिन उहाँहरूलाई गाह्रो हुन्छ। त्यो भएको भएर चाहिँ यिनीहरू यो अब तेस्रो बुँदा भनेको चाहिँ अब लस अफ इन्डिजिनस स्पिसिज अथवा भेराइटी अफ फुड भनौँ न। जस्तो तपाईँको अघि मैले भनेको जसरी नदी नाला पोखरी तपाईँको प्रदूषण भयो भने हामी थारूहरूको भनौँ न चाडबाडमा खाने मुख्य डिस भनेकै घुङ्गी हो। अब नाला प्रदूषित भयो भने त घुङ्गी त बाँच्दैन, घुङ्गीको लोप हुँदै जान्छ। त्यो घुङ्गीको लोप हुने बित्तिकै हाम्रो आइडेन्टिटी, हाम्रो पहिचान, हाम्रो संस्कृतिको पनि लोप हुँदै जान्छ। त्यो भएको भएर घुङ्गी मात्र नभनौँ न, माछा पनि भनौँ होइन, माछाको पनि त्यही कुरा हो, प्रदूषित हुने बित्तिकै उनीहरू पनि लोप हुँदै जान्छ। त्यो भएको भएर यो आदिवासी जति पनि आदिवासी जनजातिको कला संस्कृति छ होइन, हाम्रो जुन लाइफस्टाइल होइन, जो जीवन पद्धतिहरू छ, त्यसमा चाहिँ यसले कतै न कतै असर पार्छ जस्तो लाग्छ मलाई, स्पेसली वुमेनमा, महिलामा, किनकि हामीले चाहिँ घर चलाउने भएको भएर यसले अझै असर पार्छ जस्तो लाग्छ मलाई। धन्यवाद। हस्, धन्यवाद। सुदर्शन सर, अघि हजुरले कुरा गर्दै हुनुहुन्थ्यो कि चुरेको दोहन बढ्यो भनेर। अब अहिले पर्यावरण प्रेमीहरूले त्यही भनिरहेका छन्, चुरेको दहन बढ्यो भने उनीहरू चिन्तित भइरहेको अवस्थामा अर्थमन्त्री विष्णु पौडेलजीले चाहिँ जेठ 15 गते प्रस्तुत गरेको बजेटको बुँदा नम्बर 179 हजुरले हेर्नुभयो भने त्यहाँ चाहिँ वातावरणीय प्रभावलाई चाहिँ मूल्याङ्कनका आधारमा खानीजन्य ढुङ्गा गिटी बालुवा चाहिँ निकासी गरी व्यापार घाटा न्यून गरिनेछ भनेर चाहिँ उल्लेख गरिएको छ कि यसलाई चाहिँ तपाईले कसरी हेरिरहनु भएको छ? यो सरकारको एउटा कमी कमजोरीका कुराहरू खोतल्दै जाने भने हजारौं छन्, त्यसमध्ये यो पनि एउटा हो। वास्तवमा चुरेको प्राकृतिक कुराहरू भारतलाई बिक्री गर्ने जुन सोच हो त्यो एकदम गलत छ, घातक छ। यो किन त भन्दाखेरि हिजो मात्र नेपालको पाकका पर्यावरणविद डाक्टर तीर्थबहादुर श्रेष्ठले लेख्नु भएको छ, अन्तर्वार्ता दिनुभएको छ कान्तिपुरलाई, कि हाम्रो भौगोलिक धरातलको 7 वटा कडी छ। त्यसमध्ये तराई, भावर, चुरे, मधेस, महाभारत, पहाड, हिमाल र भोट अथवा तिब्बत, यो जुन श्रृङ्खला छ, यो श्रृङ्खलामा चुरे सबभन्दा कमजोर र नयाँ पहाड हो। र यो पहिलो कडी यदि नष्ट भयो भने हाम्रो सिङ्गो यो नेपाल भत्कन्छ। यो गम्भीर सवाल छ। वास्तवमा चुरेमा सडक खन्ने सवालमा त्यहाँ हुने कुनै पनि विकास निर्माणसँग सम्बन्धित क्रियाकलाप गर्न पर्ने वातावरणविदहरूसँग, भूगर्भविदहरूसँग सरसल्लाह गरिनु पर्थ्यो। अन्धाधुन्द सडकहरू निर्माण गर्ने, अन्धाधुन्द कल कारखानाहरू बनाउनेदेखि लिएर अनेकौं कुरा उत्खनन गर्ने कुराहरू घातक छ। र त्यहाँ भएको ढुङ्गा बालुवा गिटीहरू बिक्री गर्ने र व्यापार घाटा घटाउने भन्ने जुन कुरा आइरहेको छ, यो जुन अत्यन्त आत्मघाती छ। वास्तवमा नेपालको व्यापार घाटा 11 खरब देखाएको छ गएको 10 महिनामा। वास्तवमा यसमा नेपालले बाहिरबाट ल्याउने कुराहरू, मूल कुराहरू भनेको पेट्रोलियम, त्यसमा झन् 150 अरब छ। त्यस्तै यहाँसम्म कि नेपाल कृषि प्रधान देश हुँदाहुँदै पनि यहाँ खाद्यान्न, अन्न तरकारी फलफुलदेखि लिएर चाहिँ माछा मासुहरूमा पनि लगभग 150 अरब भन्दा धेरै पैसा बाहिर गइराखेको छ। अरू विविध कुराहरू छन्। हामी यसैमा ध्यान दिएर हामी कुरा छलफल गर्ने हो भने हामी कृषिमा 150 अरब आयात होइन कि हामीले कृषिबाट, हामी यहाँको अर्ग्यानिक खाद्यान्नहरूबाट हामी वार्षिक 10 अरब डलर आर्जन गर्न सक्छौँ। यसको लागि नेपाली किसानहरूलाई त्यस खालको प्रोत्साहन हुनु पर्यो। काम गर्छु भन्ने किसानहरूलाई त्यस खालका जग्गाहरू दिनु पर्यो, पानी, बिजुली, सडक, विविध कुराहरू उपलब्ध गराउनु पर्यो, बैंक लोनहरू दिनु पर्यो। त्यसरी नै फार्मिङ गर्छु भन्ने मान्छेहरूलाई कसैले 50 रुपियाँ खोज्ला, कसैले 500 रुपियाँ खोज्ला, त्यो उपलब्ध गराइदिनु पर्यो। राज्यले यस्ता कुरा केही गरेको छैन।
जसले गर्दाखेरि हामी कृषिमा परनिर्भर हुँदैछौँ र विदेशमा हाम्रो त्यत्रो पैसा गइरहेको छ। र अब हामीले हाम्रो आय भनेको हामी पर्यटनबाट, त्यसै विद्युतबाट, हाम्रो स्वच्छ पानीबाट पनि हामी वर्षमा 10 अरब डलर आर्जन गर्न सक्छौँ। 1 अरब भनेको नेपालको 1 खरब हो अथवा 100 अरब हो, अझ त्योभन्दा बढी हो। अनि अब एउटा नौलो कुरा, यो कतिलाई नौलो पनि लाग्ला र यस सम्बन्धमा हाम्रो केही अनुसन्धान पनि छ कि नेपालले सीताके च्याउ भनेको मुडे च्याउ हो, त्यो क्यान्सरको प्रभावशाली औषधि पनि बन्छ भन्ने भनाइ छ। अनि हामी सीताके च्याउबाट पनि वर्षमा 10 अरब डलर आर्जन गर्न सक्छौँ। त्यसले 10 लाख युवाहरूलाई रोजगार दिन सक्छ। नेपालको हिमाली भेग र पहाडी भेगमा त्यसको ठुलो सम्भावना छ। त्यसरी नै नेपालका हिमालबाट बग्ने चिसा नदीहरूमा हामी असला माछाको उत्पादन गर्न सक्छौँ। अब यस सम्बन्धमा नर्वेले 2056 सालमा नेपालमा माछा फिस युनिभर्सिटी बनाउनुको निम्ति पूर्ण सहयोग गर्न तत्पर थियो, तर तत्कालीन नेपाल सरकारले वास्ता गरेन। यस सम्बन्धमा थुप्रै कुराहरू छन्। भने नेपालमा सम्भावनाहरू थुप्रै छन्। त्यस्ता सम्भावनाहरूलाई नहेरिकन सूर्यको दोहन गर्ने, त्यो प्राकृतिक सम्पदालाई नष्ट गर्ने र एउटा महत्त्वपूर्ण कડીलाई भत्काउने भन्ने कुरा ज्यादै घातक छ। जब के हुन सक्छ भने प्राकृतिक रूपले बहावमा आउने बालुवा गिटी ढुङ्गाहरू यहाँको विकास निर्माणको लागि, सडक भवन विविध कुराको लागि उपयोग गर्नुहुन्छ। र यस सम्बन्धमा अझ अर्को कुरा भन्दा के भन्न सकिन्छ भने राज्यले त्यस्ता बालुवा गिटी ढुङ्गाहरू पनि सिमेन्ट मिलाएर ब्लक बनाउने, त्यसै पिलर बनाउने र बिक्री गर्ने त्यो नीति अपनाउनु पर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। र राज्यले अरू सम्भावना हुँदै चुरेलाई चाहिँ नछोएको भए हुन्थ्यो भन्ने चाहिँ यहाँको भनाइ छ। हजुर, फेरि हामी जोडिने नै छौँ सर। सरस्वतीजी, तपाईँहरू चाहिँ यो लामो समयदेखि अहिले स्वास्थ्य सेवा फोहोर व्यवस्थापन प्रणालीमा काम गरिरहनु भएको छ होइन? तपाईँहरूले चाहिँ किन यो स्वास्थ्यजन्य फोहोर व्यवस्थापन नै रोज्नु भएको? मेरो व्यक्तिगत हिसाबले कुरा गर्दाखेरि चाहिँ अब म एउटा चाहिँ मास्टर्स इन्भाइरोमेन्टल साइन्सको स्टुडेन्ट हो, र यसो हेर्दाखेरि चाहिँ यो जुन स्वास्थ्य संस्थाजन्य फोहोर भनेको चाहिँ एउटा भनौँ न सोलिड वेस्ट म्यानेजमेन्ट अथवा फोहोर मैला व्यवस्थापनको एउटा सानो भागको रूपमा चाहिँ लिन्छ। र अर्को कुरा चाहिँ जस्तै तर एउटा कुरा के छ भन्दा जस्तै WHO को यो वर्ल्ड हेल्थ अर्गनाइजेसन छ, विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार चाहिँ 10 देखि 25% चाहिँ फोहोर जुन अस्पतालहरूबाट अथवा कुनै स्वास्थ्य संस्थाबाट निस्किने फोहोरहरू चाहिँ जोखिमयुक्त हुन्छ होइन। तर हाम्रो एउटा अहिलेको प्रणालीहरू कसरी विकास गरिएको छ भन्दाखेरि सबै फोहोरहरू मिसाएर चाहिँ नगरपालिकालाई दिने, नगरपालिकासँग कन्ट्र्याक्ट गरेर उनीहरूलाई दिने होइन। त्यो हिसाबले चाहिँ गर्दाखेरि चाहिँ नगरपालिकाको पुरै फोहोर पनि अलमोस्ट भनौँ न सबै फोहोरहरू नै जोखिमयुक्त फोहोर नै बनिराखेको छ अहिलेसम्मको हिसाब हेर्दाखेरि। र अर्को कुरा चाहिँ जस्तै अब धेरै डाटाहरूलाई चाहिँ अध्ययन गर्दाखेरि चाहिँ के देखाउँछ भन्दाखेरि स्वास्थ्य संस्थाबाट निस्किने फोहोर भनेको नगरपालिकामा आउने फोहोरको अरू क्षेत्रबाट निस्किने फोहोरभन्दा धेरै नै कम फोहोर आउँछन्। तर के छ भन्दाखेरि यसलाई किन एकदम अब हामीले महत्त्व दिनुपर्ने कुरा के छ भन्दाखेरि यो फोहोरमा चाहिँ लगभग सबै कुराहरू जस्तै रोग लाग्न सक्ने, रोग सर्न सक्ने कीटाणुहरू सबै नै यसमा हुन्छन्। यो अरू जस्तै अब अरू फोहोर मैला हाम्रो घरबाट निस्किने फोहोर मैला भन्दा यसमा चाहिँ धेरै खतरनाक रोगहरू पनि छन्, जस्तै हेपाटाइटिस बी, HIV होइन, यस्ता रोगहरू पनि हुन्छन्। र अब यसै सिलसिलामा चाहिँ 1997मा चाहिँ हाम्रो यो संस्था चाहिँ फर्मली इस्टाब्लिस भएको हो। तर कस्तो भयो भने क्याफले आफ्नो अन्तर्गत चाहिँ एउटा
राष्ट्रिय मृगौला केन्द्र हजुरहरूले सुन्नु होला, त्यो संस्था त्यो हस्पिटल खोलेपछि चाहिँ त्यहाँ मेन समस्या के भने जहाँ मान्छे हुन्छ, जहाँ बिरामी उपचार हुन्छ, त्यहाँ अवश्य पनि फोहोर उपार्जन हुन्छ नि। त्यही भएर त्यहाँ चाहिँ समस्या सुरु भएर हामीले चाहिँ स्वास्थ्य संस्थाजन्य फोहोर व्यवस्थापन कार्यक्रम भनेर एउटा कार्यक्रम सुरु गऱ्यौँ हामीले, र त्यसपछि चाहिँ हामीले बिस्तारै यो फोहोर व्यवस्थापनलाई अगाडि सारेको हो। किनभने यो तपाईँले विचार गर्नुभयो भने हामीले अहिले नगरपालिकाको फोहोर अथवा बाटोमा तपाईँले फोहोरहरू ढुङ्गुरहरू हेर्नुभयो भने त्यहाँ स्वास्थ्य संस्थाबाट निस्केको धेरै फोहोरहरू फार्मेसीहरूबाट होस् अथवा अस्पतालबाट होस्, सबै फोहोरहरू चाहिँ यसरी बाटोमा खोला नालामा आएको देखिन्छ। र त्यही भएको कारणले गर्दा चाहिँ हाम्रो एउटा भनौँ न हाम्रो एउटा मोटिभेसनको एउटा ठाउँ चाहिँ कहाँनिर छ भन्दाखेरि यी फोहोरहरूमा खेल्ने भनेको सानो बच्चाहरू हैन, जो चाहिँ अब आफ्नो जीविकोपार्जन गर्नको लागि चाहिँ सिरिन्जहरू कलेक्सन गर्दै हिँड्छन् हो। यस्ता व्यक्तिहरूलाई पनि यसरी असर गरिरहेछ भन्ने कुरालाई चाहिँ हामीले मध्यनजर राखेर यो कार्यक्रम सुरु पनि गऱ्यौँ, र अहिले हामी निरन्तर रूपमा लगभग अहिलेसम्म पनि स्वास्थ्य संस्थाजन्य फोहोर व्यवस्थापनलाई अग्रसर रूपमा अगाडि बढाइरहेछौँ। र त्यस्तै गरी हामी स्कुलहरूमा अब यो स्वास्थ्य संस्थाजन्य फोहोर व्यवस्थापनको लागि चाहिँ एउटा स्वास्थ्य संस्था अथवा एउटा हस्पिटल मात्र होइन कि यो चाहिँ हाम्रो सानो लेभलबाट नै त्यसलाई सुरु गर्नुपर्ने स्थिति आएको भयो भने हामीले स्कुल, नर्सिङ क्याम्पसहरू हैन, जस्तै अब बिपिएचको स्टुडेन्टहरू, पब्लिक हेल्थका स्टुडेन्टहरूलाई पनि अलिकति मोटिभेट हामी यो अगाडि बढाउन ट्राई गरिरहेको छौँ अहिलेसम्मलाई चाहिँ। त्यही त मैले थाहा पाए अनुसार नै लगभग यहाँहरूले 10वटा ठुला हस्पिटलहरू र 30 भन्दा बढी साना स्वास्थ्य संस्थाहरूमा अहिले कार्यक्रम चलि नै रहेको चाहिँ छ। र यो चल्नु पनि पर्छ, किनकि अघि तपाईँले भने जस्तै बढी चाहिँ संक्रमण हुन सक्ने चान्स भएको फोहोरहरू भनेको त स्वास्थ्य संस्थामा नै हुने गर्छ। हजुर, हस्, धन्यवाद। म हजुर भनेपछि म यसमा अलिक सानो एउटा कुरा के थप्न चाहन्छु भने जस्तै स्वास्थ्य संस्थाबाट निस्किने फोहोरमा अहिले यो महामारीको अन्तरालमा चाहिँ जस्तै अब कोभिडबाट निस्केको कोभिड बिरामीलाई उपचार गरेको फोहोरहरूलाई पनि महत्त्व दिनुपर्ने कुरा चाहिँ कहाँनिर छ भन्दाखेरि एउटा रिसर्चले पनि के देखाएको छ भन्दाखेरि धेरै प्रकारको फोहोरहरूमा चाहिँ यो जुन कोभिड भाइरस छ त्यो चाहिँ सर्टेन टाइमसम्म बस्न सक्ने रहेछ कि बस्न सक्ने रहेछ। जस्तो टिस्यु पेपरहरूमा कुरा गऱ्यो भने तपाईँले एकचोटि टिस्यु पेपर युज गरिसकेपछि त्यो चाहिँ लगभग 3 घन्टासम्म त्यो त्यहाँ रहिरहन्छ भने हरेक फोहोरहरूको तपाईँको एउटा रिसर्चले देखाएको छ। र अर्को तपाईँहरूले युज गर्ने अहिले म्याक्सिमम अब व्यापक रूपमा प्रयोग भएको भनेको मास्क, जुन मास्कमा चाहिँ तपाईँको बाहिरको जुन मास्क लागेको बाहिरको जुन एरिया छ त्यो एरियामा चाहिँ लगभग 7 दिनसम्म पनि त्यो कोभिडको भाइरस चाहिँ रहिरहन सक्छ। त्यही भएर हामीले यदि यो स्वास्थ्य संस्थाबाट निस्किने फोहोर अथवा कोभिडबाट अहिले जुन कोभिड बिरामी अथवा हामीले अहिले कोभिडको महामारीमा प्रयोग गर्ने जुन फोहोरहरू निस्किने फोहोरहरू छ त्यो फोहोरलाई व्यवस्थापन गऱ्यो भने अवश्य पनि यो कोभिड महामारी यो फोहोरबाट नै धेरै सर्न सक्ने सम्भावना चाहिँ धेरै देखेको छु। त्यही भएर चाहिँ हाम्रो संस्थाले पनि यसमा अलिकति जोड दिएर नै काम गरिरहेको छ। त्यही भएर हजुर मलाई अहिले भन्दै के चाहिँ मलाई ट्रिगरिङ गर्यो भने हामीले त्यो जुन मास्क चाहिँ लगाएर आइरहेको हुन्छ नि, धेरैजनाले चाहिँ लिएर आएर फेरि ढोकामा झुन्डाउने गर्नुहुन्छ, जबकि त्यसमा नै 7 दिनसम्म चाहिँ भाइरस रहन सक्दो रहेछ भनेपछि त त्यो त हामीले बाहिर गएर आउने बित्तिकै बाहिरै फाल्नु पर्ने रहेछ कि होइन, बाहिरै एउटा बकेट बनाएर त्यही चाहिँ के अरे फोहोर व्यवस्थापन गर्नुपर्ने चाहिँ रहेछ। हजुर, धन्यवाद राम्रो इन्फर्मेसनको लागि। म सुदर्शन सरसँग कुरा गर्न खोजिरहेको थिएँ अघि। जस्तो सर, हजुर यो आज मानव समाजलाई चाहिँ अघि हामीले कुरा पनि गऱ्यौँ होइन, मानव समाजलाई चाहिँ संसारैभरि कोरोनाले चाहिँ डगमगाइदिएको अवस्था छ अहिले। यो कोरोना र वातावरण सन्तुलनसँग यसको कस्तो सम्बन्ध देख्नुहुन्छ तपाईँ? अब हामी चाहिँ हामीलाई के लाग्छ भने यो चीनको वुहानबाट जुन सुरुवात भयो कोरोना गत वर्ष, यो कसरी सुरु भयो भन्दाखेरि विज्ञहरूको अनुसन्धानबाट आएको छ कि चमेरो एक प्रकारको चमेरोलाई सालकले खायो, सालकको मासु मान्छेले खायो, त्यसपछि कोरोना सुरुवात भयो भन्ने भनाइ छ। अर्को चाहिँ समुद्री जीवको मासु खाएपछि भएको हो भन्ने पनि भनाइ छ।
यो कोरोनाको कुरा यो भयो। अनि अर्को इबोला भाइरस पनि चमेरोबाट नै चमेरोको मासु खाएर अफ्रिकामा नाइजेरियामा त्यो सुरुवात भएको भन्ने भनाइ छ। र यसले के देखाउँछ त भने स्वतन्त्र वन्यजीव जन्तु पंक्षीहरू जलचरहरू मानिसहरूले खानु हुँदैन। हुन त आज विश्वमा झन्डै 15 करोड मान्छेहरू समुद्री जलचरहरू भनौँ तालतलैया खोला नदीमा माछा समुद्री खानाहरू कलेक्सन गरेर उनीहरू जिराखेका छन्। र त्यसको खाद्यान्न त लगभग पृथ्वीका 90% मान्छेले नै प्रयोग गर्छ होला। र अब प्रकृतिलाई सन्तुलनमा राख्ने हो भने हामीले जलमण्डललाई स्वस्थ राख्नुपर्छ। जलमण्डललाई स्वस्थ राख्नुको लागि जलभित्र भएका खोला नदी तालतलैया समुद्रभित्र भएका कुनै पनि जीव प्राणीहरू र वनस्पतिहरू छुनु हुँदैन। त्यो माता हो भनेर बुझ्नुपर्छ। र मानव जातिको मात्र होइन कि जीवकै सृष्टि समुद्रमा भएको हो भन्ने कुरा सबैलाई थाहा छ। त्यसरी नै मानव जातिको सृष्टि चाहिँ वन जङ्गलमा भएको भन्न सकिन्छ। र वन जङ्गलभित्र भएका जीव जन्तु पंक्षीहरू पनि केही खानु हुँदैन, केही प्रयोग गर्नु हुँदैन। यदि अन्धाधुन्द अहिले विश्वव्यापी रूपमा जलमण्डल प्रदूषित हुनको प्रमुख कारण मान्छेहरूले मानव जातिले मन लाग्दी गरिरहेका छ विज्ञान प्रविधिको आडमा। त्यसैको परिणाम अनेकौं समस्या र सङ्कटताहरू आइरहेका छ। अहिलेको विश्वको जलमण्डल भूमण्डल वायुमण्डल जीवमण्डल यो सबै दुष्चक्रको चक्रव्यूहमा परेको छ। र यसलाई जोगाउन बचाउन अब हामीले त्यस खालको नीति अपनाउनु पर्छ। हुन त कतिपय आदिवासीहरू भनौँ विश्वका प्राय सबै आदिवासीहरू प्रकृतिमै आधारित छ। भनौँ खोला नदी ताल समुद्र वन जङ्गलमा भएका खाद्यान्नहरू प्रयोग गर्ने चलन छ। अहिले पनि वर्षाजीले भन्नुभयो हामी घोकी प्रयोग गर्छौँ, माछा प्रयोग गर्छौँ भनेर। अब हामी कसरी मानव जाति कसरी जानु पर्यो भने आफूलाई चाहिने कुराहरू आफैले उत्पादन गर्नु पर्यो। माछा घोकीको लागि त्यस्तै खालका तालहरू दह पोखरीहरू बनाउनु पर्यो। त्यसरी नै अब अहिले हामीले कुखुरा बाख्रा गाई भैँसी पाल्छौँ होइन, जङ्गलका कुनै कुराहरू छुनु भएन, बरु त्यहाँबाट बिउ बिजनको रूपमा ल्याउन सकिन्छ र जङ्गललाई पूर्ण रूपमा मातालाई पूर्ण रूपमा स्वस्थ र स्वच्छ नै छाडिदिनुपर्छ। त्यसरी नै हिमालको कुरा पनि त्यही हुन आउँछ। र यसो भयो भने हामी स्वस्थ जीवन जिउन सक्छौँ, भावी सन्तति पनि स्वस्थ हुन सक्छ। यदि हामीले यसलाई व्यवस्था गर्यो भने आउँदा दिनहरूमा प्रकृतिको असन्तुलनले ठुल्ठुला विपत्तिहरू आइलाग्न सक्छ। यो जसरी अहिले हामी जुन हामीले भोगिरहेका छौँ यो कोभिड-19 त्यसरी नै भयानक कुरा आउन सक्छ र मानव अस्तित्वमै प्रश्न चिन्ह लाग्न सक्छ। हजुर हजुर हस् धन्यवाद। सरस्वतीजी म फेरि तपाईँतिर नै आउन चाहे। यो वातावरण प्रदूषणकै कुरा गर्दाखेरि चाहिँ महिनावारी सामग्रीको व्यवस्थापनको पनि कुरा उठ्छ। हुन त महिनावारी प्राकृतिक नियम हो, तर समाजका लागि यो विवादास्पद विषय बनेको छ। अहिले महिनावारीलाई चाहिँ सामान्यकरण गर्ने विभिन्न प्रयासहरू भइरहेका छन् होइन। यद्यपि एउटा समस्या भने राम्रोसँग सम्बोधन गर्न सकिएको छैन, त्यो हो प्रयोग भइसकेका प्याडहरूको व्यवस्थापन। केही विज्ञहरूले चाहिँ के भन्छन् भने डिस्पोजको चिन्ता भन्दा त्यो प्याडको व्यवस्थापनको चिन्ता भन्दा उत्पादनमै समझदारी अपनाउनु पर्छ भनी चाहिँ बायोडिग्रेडेबल प्याडको उत्पादनले केही हदसम्म प्याड व्यवस्थापनको समस्यालाई चाहिँ समाधान गर्ने कुरामा जोड दिन्छन्। तपाईहरू पनि यसमा काम गरिरहनु भएको छ। हामीलाई बताइदिनुहोस् न, वातावरण प्रदूषणमा महिनावारी प्याडको स्थान कस्तो छ, अथवा प्रदूषण कम गर्न वा नियन्त्रण गर्न वैकल्पिक प्याड अथवा गतिविधिहरू के हुन सक्छन्? अब यस सम्बन्धमा प्रश्न हो। हजुर मलाई तपाईलाई सोध्नु भइरहेछ। हजुर सरस्वतीजीलाई हजुर सरस्वतीजीलाई। हस्, यो प्रश्न चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न हो।
अहिलेसम्म चाहिँ कस्तो छ भन्दा सबै म्यानुफ्याक्चररहरूले चाहिँ के विचार गर्छ भन्दा अब कमर्सियली सेनिटरी प्याडहरू कसरी उत्पादन गर्ने भन्ने कुरा चाहिँ एकदम राम्ररी जान्नु भएको छ। तर अब त्यसलाई चाहिँ अन्तिम विसर्जन कसरी गर्ने भन्ने कुरा चाहिँ एकदम न्यून म्यानुफ्याक्चररहरूले चाहिँ यसलाई एड्रेस गरेको हुन्छ। जस्तै अब तपाईँहरूले विचार गर्नुभयो, जस्तै अब धेरै डेटाहरूले चाहिँ के देखाउँछ भन्दाखेरि जस्तो लगभग 85% महिलाहरूले चाहिँ अहिलेसम्म पनि रियुजेबल क्लथहरू अथवा यो हाम्रो कपडाको रियुजेबल क्लथहरू युज गर्ने गरिराख्नु भएको छ र 15%ले चाहिँ सेनिटरी प्याडहरू युज गर्नुहुन्छ, जुन चाहिँ अब यो रियुजेबल प्याडहरू युज गर्ने बेसिकली चाहिँ यो हाम्रो ग्रामीण क्षेत्रहरूमा जो हुन्छ जसकोमा चाहिँ जस्तै यो सेनिटरी प्याडहरूको पहुँच धेरै कम हुन्छ, उहाँहरूले युज गर्ने गर्नु भएको छ। र अब हामीले डेटाहरू एनालाइसिस गर्दाखेरि चाहिँ लगभग हेर्नुभयो भने वर्षमा चाहिँ लगभग 12 करोड प्याडहरू चाहिँ युज हुन्छन् यो महिनावारीको पिरियडको उसमा चाहिँ। अब यो नेपालमा चाहिँ 12 करोड नेपालकै डेटा हो। हजुर वर्षमा 12 प्याडहरू चाहिँ युज हुन्छन्। तर अब त्यो कहाँ जान्छ त भन्ने कुरा चाहिँ कसैले पनि ख्याल गरेको छैन कि। जस्तै अब हामीले यदि अब जस्तै ग्राउन्ड लेभलमा गएर हेऱ्यो अथवा स्कुलहरू हेर्नुभयो अथवा आफ्नै घरमा हामीले आफूले विचार गर्नुभयो भने हामीले प्याडहरूलाई गर्ने भनेको चाहिँ एउटा बाल्ने हो। जस्तै अब स्कुलहरूमा पनि धेरै अर्गनाइजेसनहरू चाहिँ अघि बढ्छन् र प्याड व्यवस्थापनको लागि चाहिँ इन्सिनेटर राख्ने, फोहोर बाल्ने एउटा कुनै कन्टेनर राख्ने भन्ने त्यो प्रविधि अहिलेसम्म पनि छ। भनेपछि त्यो बाल्नेले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि त्यसमा जुन प्लास्टिक मटेरियलहरू युज गरिएको हुन्छ त्यसले चाहिँ त्यो प्लास्टिक बाल्दाखेरि चाहिँ डाइअक्सिन र फ्युरान जस्तो एकदम कार्सिनोजेन एकदम क्यान्सर लाग्न सक्ने ग्यासहरू चाहिँ उत्पादन गर्छ, जुन चाहिँ आज भोलि मात्र रहने होइन कि यो वर्षौँसम्म 20 वर्षसम्म पनि यो वातावरणमा रहिरहन्छ होइन। अब त्यो फोहोर बाल्दाखेरि चाहिँ जस्तै यो डाइअक्सिन चाहिँ कहाँबाट पनि निस्किन्छ भने कहिलेकाहीँ चाहिँ यो प्याडहरू उत्पादन गर्नको लागि यो व्हाइट एकदम सेतो पार्नलाई चाहिँ यो डाइअक्सिन प्रयोग गरेको ब्लिचिङको लागि चाहिँ डाइअक्सिन प्रयोग गरेको हुन्छ। र यो बाल्दाखेरि चाहिँ यो हाम्रो जुन समुदायमा चाहिँ यो पर्सिस्टेन्ट अर्ग्यानिक पोल्युटेन्ट भन्छ, दीर्घायु जैविक प्रदूषकहरू जुन छ, जुन स्टकहोम कन्फरेन्सले डाइअक्सिन र फ्युरानलाई पनि दिएको, त्यो चाहिँ हाम्रो वातावरणमा आइरहेको हामीले पाउन सक्छौँ। र अब त्यस्तै गरी चाहिँ हाम्रो अर्को समस्या के हो भन्दाखेरि हामीले यो फोहोर बाल्दाखेरि फोहोर बालिसकेपछि त अवश्य त्यहाँ चाहिँ अब वायु प्रदूषण भयो। र अर्को कुरा जुन त्यसको एस अथवा त्यसको खरानी जुन छ, त्यो खरानी चाहिँ हामीले जहाँ पाए त्यहाँ हामी फालिदिउँ भने त्यसले चाहिँ अब हाम्रो जमिनलाई पनि त्यसले प्रदूषण गर्ने भयो। अब त्यो पानीमा जान्छ भने त्यो पानीलाई पनि त्यसले प्रदूषण गर्ने भयो। र अब यदि पानीबाट जस्तै पानीसँग मिसेर अथवा परेको पानीसँग मिसेर त्यो खरानीहरू चाहिँ जमिन मुनिबाट नै सोसिन सकिन्छ र भनेपछि जमिन मुनिको पानीलाई पनि त्यसले असर गर्छ। र अब अर्को कुरा यो त बाल्नेको कुरा भयो। र अब अर्को कुरा चाहिँ हामीले फोहोर फाल्ने भन्दैमा अथवा हामीले घरको पनि हामीले विचार गर्नुभयो भने प्याड हामी कहाँ फाल्छौँ भन्दा हामीले नगरपालिकालाई दिन्छौँ, त्यसले चाहिँ लगेर काहीँ एउटा डिस्पोजल साइटमा फालिदिन्छ अथवा त्यसलाई चाहिँ हामी गाडिदिन्छौँ। अब यसले गर्दाखेरि चाहिँ जस्तै तपाईँले विचार गर्नुभयो भने प्याडहरू बाल्नु, यो जुन कमर्सियल प्याडहरू छ त्यो चाहिँ लगभग 500 देखि 800 वर्ष लाग्छ त्यसलाई कुहिनको लागि होइन। र अब त्यसमा जुन हजार्डस एकदम जोखिमयुक्त रसायनहरू प्रयोग गरेको जस्तो स्टाइरिन अनि क्लोरोमिथेन, क्लोरोइथेन भन्ने जस्ता केमिकलहरू प्रयोग गरेको हुन्छ। त्यो केमिकल चाहिँ यदि अब जमिन मुनिबाट सोसेर गयो भने हाम्रो जमिन मुनिको पानीलाई असर गर्छ। र जमिन मुनिको पानी भनेको चाहिँ विशेष गरी काठमाडौँ र अरू लगायत तराईतिर चाहिँ पानीको मूल स्रोत चाहिँ हाम्रो जमिन मुनिको पानी नै हो। त्यही भएर हामीले काहीँ कतैबाट हामीले एक ठाउँमा फालेको फोहोर चाहिँ काहीँ कतैबाट घुमेर चाहिँ हामी कहाँ आइरहेछ भन्ने कुरा चाहिँ हामीले अलिकति बुझ्न जरुरी पनि छ। र अर्को कुरा चाहिँ जस्तै हामीले अब यो जुन सुपर एब्जोर्बेन्ट पोलिमर्स भनेर यो सोच्नको लागि चाहिँ प्याडहरूमा प्रयोग गरेको हुन्छ, यो चाहिँ कमर्सियल प्याडहरूमा चाहिँ केमिकलबाटै बनाएको हुन्छ। भनेपछि त्यसले चाहिँ एक त हामीलाई पनि असर गर्ने भयो। र यदि त्यो सुपर एब्जोर्बेन्ट पोल्युटेन्ट्स चाहिँ तपाईँको पोलिमर चाहिँ तपाईँको यता ड्रेनहरूतिर अथवा खोला नालामा गयो भने त्यहाँबाट पनि त्यहाँको जुन यो अर्ग्यानिजमहरू छ होइन त्यसलाई पनि त्यसले इफेक्ट गर्ने भयो। अनि हामीले नर्मली गर्ने जस्तै हस्पिटलहरूमा पनि मैले धेरैचोटि देखेको छु, जस्तै
प्याडहरू भनेको चाहिँ टोयलेटमा राख्ने, टोयलेटको त्यो वालमा राख्ने होइन, अनि फ्लस गर्दा जान्छ भन्ने हिसाबले उहाँले त्यसरी राख्नुहुन्छ भने चाहिँ त्यसले चाहिँ अब पानी खोला नालाहरूलाई पनि असर गर्छ भन्ने कुराहरूले अहिलेसम्म विचार गरेको पनि छैनौँ। तब त्यसको लागि चाहिँ जस्तै मैले अघि नै भने सेनिटरी वेस्टको अथवा यो महिनावारी प्याडहरूको चाहिँ व्यवस्थापन अथवा पछि त्यसलाई अन्तिम विसर्जन कसरी गर्ने भन्ने कुरा चाहिँ अहिलेसम्म पनि ठुलो एउटा चुनौतीपूर्ण नै छ। र अब अघि हाम्रो अनुपाजीले पनि कुरा गर्नुभयो जस्तै अब यसको अल्टरनेटिभ्समा चाहिँ धेरै प्रविधिहरू ल्याउन सकिन्छ नेपालमा पनि नसकिने, जस्तै धेरै जस्तै अरू देशहरूमा पनि के गर्छन् भने जस्तै यो हाम्रो जलकुम्बी होइन, अनि त्यसपछि यो बनाना उसको चाहिँ स्यापहरू बनाएर सेनिटरी प्याडहरू बायोडिग्रेडेबल सेनिटरी प्याडहरू पनि बनाइराखेको त्यस्तो प्रविधिहरूलाई चाहिँ अलिकति हामीले नेपालमा प्रोत्साहन पनि गर्नुपर्छ, जस्तो जुन चाहिँ राधा पौडेल फाउन्डेसनले पनि गरिरहेको छ, यो मितेरीलाई प्रमोट गरिराख्नु भएको छ। अब हस्पिटलहरू अथवा स्वास्थ्य संस्थाको कुरा गर्दाखेरि चाहिँ अटोक्लेभिङ नै गर्नुपर्ने स्थिति आउँछ होइन। र अर्को जुन अब त्यसलाई यदि हामीले बायोडिग्रेडेबल चाहिँ प्रयोग गर्न सकियो भने त्यो चाहिँ सबभन्दा राम्रो, नभए चाहिँ हामी त्यसको अल्टरनेटिभहरू पनि बजारमा आइसकेका छ। जस्तै तपाईँहरूले अब यो मेन्सुरल कपको कुराहरू छ होइन, मेन्सुरल कपहरू पनि युज गर्न सकिन्थ्यो भने त्यो चाहिँ तपाईँको लगभग धेरै 5 इयर्ससम्म पनि युज गर्न सकिन्छ। तर एउटा कुरा के भन्दा त्यो युज गर्दाखेरि चाहिँ हाम्रो एउटा सेनिटेसनको चाहिँ हामीले यो हाइजिनको चाहिँ अलिकति सरसफाइमा चाहिँ अलिकति मैले सरस्वतीजी थोरै मैले यहाँनिर रोकेँ। जस्तो मलाई अहिले तपाईँले कुरा गर्दै गर्दा मैले तपाईँहरूको एउटा कार्यक्रममा म त्यहाँ चाहिँ हेर्न गएको थिएँ कि तपाईँहरूले चाहिँ त्यो बोर्डमा चाहिँ होइन हरियो रातो अलिक त्यस्तो त्यो कति समयसम्ममा कुहिने प्याडहरूलाई चाहिँ एउटा एक्जिबिसन जस्तो गराएर राख्नु भएको थियो। तपाईँहरूको त्यो कार्यक्रममा जाँदै गर्दाखेरि अहिले चाहिँ नेपालमा बायोडिग्रेडेबल प्याडको उत्पादन चाहिँ कति जति हुन्छ अथवा त्यो सामग्रीहरू चाहिँ मार्केटमा कति जति पाइन्छ होला? मैले भन्न खोजेको जस्तो तपाईँहरूको त्यो मैले त्यो बेलामा हेर्दाखेरि चाहिँ कमर्सियल प्याडहरू चाहिँ हाई थियो होइन, तपाईँहरूले त्यो ऱ्याङ्क गरेर राखेकोमा, भनेपछि बायोडिग्रेडेबल प्याडहरू चाहिँ थोरै नै थियो भने अहिले के त्यो अलिकति बढेको छ कि अथवा कस्तो छ, तपाईँहरूको अध्ययनले के बताउँछ? कम्पेरिटिभली चाहिँ अब जस्तै कमर्सियल प्याडहरूमा अब हामीले जुन प्याडहरू मार्केटमा धेरै सर्च गऱ्यौँ होइन, कस्तो खालको प्याडहरू पाइन्छ भनेर हेर्दाखेरि चाहिँ कमर्सियल प्याडहरू चाहिँ लगभग म्याक्सिमम चाहिँ कमर्सियल प्याड नै छ अहिले पनि होइन। र अब बायोडिग्रेडेबलको कुरा गर्दाखेरि चाहिँ बायोडिग्रेडेबल यो प्याडहरू चाहिँ धेरै कम पाइन्छ क्या। जस्तै अब मितेरी नै भयो, मैले देखेको अब 1-2 ठाउँमा यो जस्तै धेरै संस्थाहरूले चाहिँ अनि त्यसपछि यता नुवाकोटतिर चाहिँ उहाँहरूले त्यो मिटेरी यो प्याडहरू चाहिँ उत्पादन गरिराख्नु भएको छ। तर अब अझै पनि यसको एउटा अवेरनेस होइन, अनि यसको चाहिँ अब गभर्मेन्टले लाउनु पर्ने ट्याक्सको कुराहरू, यो कुराहरूलाई चाहिँ अलिकति ध्यान दिन पाइयो भने यो बायोडिग्रेडेबल प्याड चाहिँ नेपालमा 86 पाउँछ। पछि अब 1-2 वर्ष 10 वर्षपछि हामी बायोडिग्रेडेबल प्याड चाहिँ पाउँछौँ र कस्ट इफेक्टिभ पनि हुन्छ जस्तो लाग्छ। तर अहिलेको कम्पेरिजन हेर्दाखेरि चाहिँ अहिले चाहिँ त्यति धेरै चाहिँ पाइँदैन। बनाउनु पर्ने पनि देखियो होइन। अघि तपाईँको डाटा अनुसार त 12 करोड भनेको त होइन, यो त थोरै एमाउन्ट त होइन। यसले फेरि त्यत्रो अघि तपाईँले भने अनुसार त सबै जल त छ, सबैतिर चाहिँ प्रदूषण गर्दो रहेछ भन्ने कुरा चाहिँ जानकारी भयो भने चाहिँ यसलाई अगाडि बढाउनु पर्ने अथवा यसको उत्पादन चाहिँ धेरै बनाउनु पर्ने चाहिँ देखियो। हजुर हजुर, धन्यवाद सरस्वतीजी। वर्षाजी, यो जस्तो हामी आजको दिनसम्म आइपुग्दा चाहिँ एउटा हामीले परिकल्पना गरेको सफा सुन्दर नेपालको जुन परिकल्पना गऱ्यौँ तर हामी पुग्न सकेनौँ, तपाईँको विचारमा चाहिँ हामी कहाँ चुक्यौँ र के कारणले चुक्यौँ जस्तो लाग्छ? चुक्यौँ भन्दा पनि मलाई चाहिँ के लाग्छ भने अहिलेसम्म अर्गनाइजेसन लेभलबाट होइन, एनजिओहरू लेभलबाट, सरकारको लेभलबाट पहल भइरहेको छ होइन, क्लिनअप क्याम्पेनहरू का कुराहरू भइरहेको छ, सबै निकायहरूले कुरा गरिरहेको छ। तर मलाई एउटा इस्यु भनौँ न, एउटा प्रब्लम चाहिँ कहाँ देख्यो भने प्रोत्साहनको कमी होइन। जस्तो नेपाल सरकारले बागमती सरसफाइ गर्ने क्याम्पेन निकाल्यो, हरेक शनिबार एनटिसीमा मेसेज आउँथ्यो होइन, विगतका केही वर्षहरूमा ल आज शनिबार सरसफाइ गर्न बागमती जाउँ भन्ने कुराहरू पनि लिएर आयो। तर अब त्यो क्याम्पेनलाई त एउटा मेसेजले मात्रै प्रोत्साहन त हुँदैन नि त, र सरकारले मात्र गरेर पनि यो काफी हुँदैन।
प्रदूषण भनेको यो वेस्ट भनेको सरसफाई र भनौँ न सफा नेपाल हेर्नको लागि त जनतादेखि लिएर सरकारदेखि लिएर संस्थादेखि लिएर एउटा होलिस्टिक अप्रोच होइन एउटा कलेक्टिभ अप्रोच लिएर अगाडि बढ्यो भने मात्र हामीले सफा नेपालको भनौँ न अचिभ गर्न सक्छौँ होइन मिट गर्न सक्छौँ भन्ने कुराहरू र मलाई कहाँ लाग्छ भने गभर्मेन्टले एन्करेज गर्नको साथसाथ चाहिँ एउटा एक्जाम्पलको रूपमा बागमतीकै म एक्जाम्पल दिन्छु बागमती क्याम्पेन भनौँ न एउटा वाटर पोल्युसनलाई चाहिँ हामीले सफा गर्ने सरसफाइ गरौँ भन्ने चाहिँ प्रावधानमा के गर्यो भने फिजिकली मात्र सफाइ गर्यो पोल्युसन भनेको त तपाईँले त्यो वाटर पोल्युसन भनेको तपाईँले फिजिकली पनि ट्रिट गर्नु पर्यो केमिकल बायोलोजिकली सबैले ट्रिट गर्नु पर्यो किनकि त्यो पोल्युटेड वाटरमा जुन सिवेजबाट आएको वाटर हो अझ खासमा भन्नु पर्दाखेरि बागमतीमा होइन ढलहरूको ढलहरू पहिला बागमतीमै निकास गरिन्थ्यो भनौँ न त्यो भएको भएर चाहिँ हामीले बायोलोजिकली पनि त्यसलाई ट्रिट गर्नुपर्छ किनकि त्यसमा कीटाणु हुन्छ होइन कति धेरै हेल्थ इस्युजहरू त्यहाँबाट निस्किन सक्छ तर सरकारले के गर्यो भने फोहोर प्लास्टिक होइन बोतलहरू मात्र कलेक्ट गर्ने काम गर्यो आँखाले हेर्दाखेरि बागमती सफा देखियो होइन फिजिकल हेर्दाखेरि आँखाबाट हेर्दाखेरि तर त्यो पानी चाहिँ कतिसम्मको चाहिँ भनौँ न सफा छ होइन किनकि केमिकली होइन त्यसको ट्रिटमेन्ट गरिएको छैन बायोलोजिकली त्यसको ट्रिटमेन्ट गरिएको छैन अर्को कुरा भनेको चाहिँ मलाई के लाग्छ भने सिवेजको कुरा जुन छ हामीले चाहिँ सिवेजमा पनि एकदमै ध्यान दिनुपर्छ किनभने जस्तो गभर्मेन्टले हाम्रो सरकारले चाहिँ एउटा प्रावधान लिएर आयो जस्तो घरमा सेफ्टी ट्याङ्क छ भने घरको जुन ट्याक्स छ घरको करमा चाहिँ केही छुट ल्याइन्छ भन्यो भने त घरमै सेफ्टी ट्याङ्क हुन्छ त्यो भयो भने के परेन नि त त्यो सिवेज चाहिँ कहाँ गएर खोल्ने भन्ने कुरामा धेरै त परेन जस्तो तपाईँको भनौँ न केही लिटर केही हजार लिटर हुन्थ्यो भने सेफ्टी ट्याङ्क भइसकेपछि केही 100 लिटर मात्रै हुन्छ होइन त्यो प्रेसर पनि कम भयो र प्रदूषणको त्यो सरसफाइको सबै कुराहरूमा चाहिँ एउटा चेन रियाक्सन भनौँ न घरबाट स्टार्ट हुन्छ त्यसपछि तपाईँको अहिले म्युनिसिपलमा हुन्छ त्यसपछि राष्ट्रिय बन्छ त्यो चेनलाई ब्रेक गर्नलाई चाहिँ हामीले घरबाट पहल गर्नुपर्छ र सरकारको ध्यान चाहिँ तपाईँको एक लौटी मात्र नभएर चाहिँ कम्प्लिट दृष्टिकोणले हेऱ्यो भने सबै पर्सपेक्टिभले हेऱ्यो भने चाहिँ हामीले यसलाई कम गर्न पक्कै पनि सक्छौँ र यस्तो भन्दैमा चाहिँ हामीले निन्दाको साथसाथ चाहिँ कन्स्ट्रक्टिभ क्रिटिसिजम दिनुपर्छ जस्तो लाग्छ अहिले गरेको कामहरू राम्रो छ तर यसलाई अझै होइन गरियो भने चाहिँ अझै पनि यसलाई ट्रिटमेन्ट गर्न सजिलो हुन्छ सरसफाइ अभियान अझै राम्रो हुन्छ र हाम्रो सफा नेपाल चाहिँ हामीले प्राप्त गर्न सक्छौँ भन्ने चाहिँ कुराहरूमा चाहिँ जोड जस्तो लाग्छ हजुर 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 हस् धन्यवाद सरस्वतीजी अघि हाम्रो कुरा हुँदै गर्दाखेरि चाहिँ हामीले स्वास्थ्य संस्थाजन्य फोहोरको कुराहरू मात्रै गरिरहेको थियौँ व्यक्तिगत रूपमा भन्ने हो भने चाहिँ एज अ मेडिकल पर्सन म चाहिँ अलिकति यो अटोक्लेभसँग चाहिँ फ्यामिलियर छु क्या होइन तर आई ओन्ली थिङ्क अबाउट देयर युज फर स्टेलाइज द मेडिकल टुल्स एन्ड इक्विपमेन्ट क्या होइन जब मैले चाहिँ यो हिकाफको बारेमा थाहा पाएँ नि कि यो संस्थाले फोहोरलाई पनि निर्मलीकरण गरिरहेको छ भनेर अनि जब मैले तपाईँहरूको त्यो कार्यक्रमहरू भएको जस्तो वीर अस्पताल परोपकार अस्पताल फोहोर व्यवस्थापन हेरेपछि चाहिँ त्यहाँको फोहोर व्यवस्थापन हेरेपछि चाहिँ मलाई यसको महत्त्व र आवश्यकता कति रहेछ भन्ने थाहा भयो होइन तपाईँहरूको काम सजिलो पक्कै छैन तर मैले यहाँनिर जोड्न खोजेको के हो भने तपाईँहरूले नेपाल स्वच्छ हरित जलवायु मैत्री स्वास्थ्य प्रणाली स्थापना गर्ने कार्यमा लागिरहँदा कस्तो कस्तो खालको समस्याहरू चाहिँ भोग्दै आउनु भएको छ अब यो प्रश्नमा जाँदाखेरि चाहिँ जस्तै मान्छेले जस्तै कुनै पनि काम नयाँ काम दियो भने नयाँ काम थालनी गर्नु पर्यो भने त्यहाँ कुनै न कुनै बाधा त आउँछ नि होइन र अब जस्तै अब तपाईँले चाहिँ कुनै एउटा स्वास्थ्य कर्मीलाई चाहिँ उहाँले चाहिँ पहिला एउटा बाल्टिनमा फोहोर हाल्नुहुन्थ्यो पछि चाहिँ तपाईँले 3टा बाल्टिनमा हाल्नुहोस् भनेर भन्दाखेरि चाहिँ त्यो पक्कै पनि उहाँलाई स्वीकार्य पनि हुँदैन र त्यही भएको कारणले गर्दा पहिलो हाम्रो च्यालेन्ज भनेको चाहिँ एटिट्युड नै हो एटिट्युड र बिहेभियर नै हो मान्छेको एटिट्युड जबसम्म उहाँलाई एटिट्युडनल लेभलमा चाहिँ उहाँलाई ट्रिट गर्न सकिँदैन तबसम्म तपाईँले करोडौँ खर्च गरेर म फोहोर मैला व्यवस्थापन गर्छु भनेर भन्दाखेरि पनि त्यो पोसिबल चाहिँ हुँदैन होइन र मैले भने नि जस्तै बिहेभियरको कुरा गर्दाखेरि तपाईँले अब जस्तै घर घरमा अब घरकै कुरा गर्दाखेरि पनि फोहोर मैला व्यवस्थापन अहिले हाम्रो अब कुनै नगरपालिकाले त राम्ररै गरिरहेछ तर कहीँ चाहिँ कस्तो छ भन्दाखेरि एउटा बाल्टिनमा हाल्ने खाने कुरा पनि पेपर प्लास्टिक पनि एउटामा राखेर फाल्ने गर्ने बानीमा चाहिँ तपाईँले जस्तै अब होइन अब अहिले चाहिँ खानेकुरा र पेपर प्लास्टिक छुटाएर दिनुहोस् है भनेर
भने उहाँले पक्कै पनि त्यो स्वीकार्न उहाँलाई एकदम गाह्रो हुन्छ। त्यही भएर यो एटिट्युड र बिहेभियर जबसम्म हामीले मान्छेको माइन्ड भने नि पैसा यो फोहोर व्यवस्थापन भनेको पैसा पनि होइन र स्रोत साधनको कुरा पनि होइन। यो चाहिँ कस्तो छ भन्दा एउटा माइन्ड चेन्ज गर्नुपर्छ क्या मान्छेहरूको। उहाँहरूको पहिला नानीदेखिको बानी भन्छ नि, नानीदेखिको बानी सुधार्न एकदम गाह्रो हुन्छ। हो त्यो कुरालाई चाहिँ हामीले जडदेखि नै ननिकालेसम्म चाहिँ यो फोहोर व्यवस्थापन हामीले कुनै हालतमा पनि सफल पार्न चाहिँ सक्दैनौँ। र अर्को कुरा चाहिँ मेन समस्या चाहिँ कस्तो छ भन्दाखेरि मान्छेलाई पढे लेखेको मान्छेमा पनि त्यो प्रब्लम छ क्या। पढाइमा त ठुलो कुरा होइन, टेक्निकल नलेजमा त ठुलो कुरा होइन। जस्तो मैले धेरै ठाउँमा अब मैले धेरै हस्पिटलमा काम गरेको छु। एउटा सरकारी अस्पतालमा जहाँ चाहिँ अब धेरै ठाउँबाट मान्छेहरू आउँछन्, त्यहाँ चाहिँ एउटा बुढो मान्छेले पनि भनौँ न एउटा बुढो मान्छे जो पढेको छैन उसले पनि धेरै घन्टा लगाएर बरु एउटा केराको बोक्रा फाल्छ। तर त्यही कुरा यदि हामी प्राइभेट हस्पिटलतिर गयौँ, हामी अब नाम त म तपाईँहरूलाई दिन्न अहिले होइन, तर प्राइभेट हस्पिटलमा गयो भने के हुन्छ भन्दाखेरि पढेको हुन्छ उनीहरू एकदम हाइली अब एजुकेटेड होइन, पैसा तिर्न सक्ने मान्छेहरू हुन्छ। अनि उहाँहरूले चाहिँ गएर बाल्टिनमा थुक्नुहुन्छ। अनि हामीले चाहिँ सम्झाएको पनि थियौँ, तपाईँले किन बाल्टिनमा थुक्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ होइन मैले त यो हस्पिटललाई पैसा तिरेको छु भने यो अस्पतालले गर्नुपर्छ यो काम, यो मेरो काम होइन भन्ने त्यो एटिट्युड जबसम्म रहन्छ नि तबसम्म चाहिँ हामीले यो वेस्ट म्यानेजमेन्ट चाहिँ अवश्य पनि हामीले सफल पार्न चाहिँ सक्दैनौँ। हाम्रो यो मेन च्यालेन्ज चाहिँ यो एटिट्युड चेन्ज गर्ने, बिहेभियर चेन्ज गर्ने हो। हाम्रो अहिलेसम्मको यत्रो 20औं वर्षको हाम्रो एक्सपिरियन्समा चाहिँ यो एटिट्युड र बिहेभियर चेन्ज एउटा चाहिँ हाम्रो लागि चाहिँ एकदम च्यालेन्ज बनेको छ। अब कहीँ कुनै ठाउँमा चाहिँ अब बजेटिङको कुराहरू पनि आउँछ, रिसोर्सको कुराहरू आउँछ, तर बेसिकली यो एटिट्युड र बिहेभियरलाई चाहिँ हामीले चेन्ज गर्न सक्यौँ भने अभियसली यो वेस्ट म्यानेजमेन्टलाई हामीले अगाडि बढाउन नेपालमा त्यति गाह्रो चाहिँ हुँदैन। हजुर हस्, धन्यवाद। म थोरै वर्षाजीतिर आएँ। वर्षाजी अघिले उहाँले भन्नुभयो एटिट्युड र बिहेभियर चाहिँ चेन्ज गराउन गाह्रो भइरहेको छ भनेर। तपाईँको विचारमा चाहिँ अब सफल यो के अरे सफा नेपाल बनाउनको लागि चाहिँ कसले कस्ता जिम्मेवारी लियो भने चाहिँ बनाउन सकिन्छ? पहिलो कुरा चाहिँ के हुन्छ भने वातावरणको कुरा गर्दाखेरि चाहिँ इन्भाइरोमेन्ट एक्टिभिस्टले मात्रै बोलिदिने होइन, जो चाहिँ वातावरण एनजिओमा काम गर्छ उनीहरूले मात्रै बोलिदिने कामहरू भइरहेको छ कि किनकि वातावरण भनेको त सबै हो, तपाईँ हामी भनौँ न जनावर प्लान्ट्स सबैको। त्यो भएको भएर लर्निङ चाहिँ कता स्टार्ट गर्नुपर्छ भने स्कुलमा, जसरी अघि सरस्वतीजीले भन्नुभयो यो बिहेभियर हो होइन, यो बिहेभियरलाई चाहिँ ह्याबिट बनाउनलाई चाहिँ साना नानीहरूबाटै स्टार्ट गर्नुपर्छ। त्यो भएको भएर चाहिँ तपाईँको प्राइमरी एजुकेसन जुन भनौँ 2-3 क्लासबाटै चाहिँ वातावरणको बारेमा होइन सिकाउने कामहरू गरियो भने चाहिँ अनुसरण गर्न र त्यसलाई चाहिँ तपाईँले भनौँ न डेली लाइफमा चाहिँ त्यसलाई प्र्याक्टिस गरियो भने मात्रै त्यो पछि ह्याबिट बन्छ। र त्यो ह्याबिट भइसकेपछि चाहिँ भनिरहनु पर्दैन कि अवेर गरिराख्नु पर्दैन, किनकि सानै बेलादेखि आइरहेको प्र्याक्टिस हो नि त, गरिरहेको प्र्याक्टिस हो। त्यो भएको भएर चाहिँ यो चाहिँ एउटा तपाईँको स्कुलबाट स्टार्ट गर्नुपर्छ। र अर्को भनेको चाहिँ इन्डिभिजुअल एफर्ट हुन्छ, किनकि तपाईँको अब कुनै पनि निकायले मात्र गरेर काफी हुँदैन। नेपाल भनेको सर्वसाधारणको होइन जनताकै देश हो होइन, त्यो भएको भएर सरकारले मात्र गरिदिएला अथवा कुनै एउटा हिक्याफ आएर सफा गरिदिएला भनेर मात्रै बस्नुभन्दा घर सफा गर्ने, घर सफा गरेपछि टोल सफा हुन्छ, टोल सफा भएपछि एउटा वार्ड सफा हुन्छ भन्ने एउटा कन्सेप्ट चाहिँ दिमागमा हुनु पर्यो। र यसलाई अगाडि यसलाई चाहिँ लिएर गइरह्यो भने चाहिँ राम्रो हुन्छ। र त्यो प्लस के हुन्छ भने हामीले चाहिँ जुन रेस्पोन्सिबिलिटी छ जुन त्यो चाहिँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। कति हामी के गर्छ नेपालीहरूको बानी होला सायद होइन, म सोसियल मिडियामा पनि फेसबुकमा पनि हेर्दाखेरि निन्दै मात्र गरेको देख्छु, यो फनालाले यो गरेन होइन, सरकारले यो गरिदिएन, अथवाले गरेन होइन। तपाईँ आफूबाट किन स्टार्ट गर्नुहुन्न? तपाईँ आफूबाट स्टार्ट गर्नुहोस्, पक्कै पनि चेन्ज आउँछ कि। तपाईँलाई हेरेर के थाहा, सायद तपाईँको साथी चेन्ज होला होइन, साथीको बिहेभियर चेन्ज होला। र तपाईँको साथीको भनौँ न मैले साथीलाई चेन्ज गरेँ र साथीको बिहेभियर हेरेपछि उहाँको घरमा सायद चेन्ज होला। त्यसरी चाहिँ चेन्ज लिएर आउँदै गर्नुपर्छ होइन, अवेरनेस बढाउँदै गर्नुपर्छ। र यति भन्दै चाहिँ म के भन्छु भने यो जुन सरसफाइको जुन कुरा छ र जुन सफा नेपालको जुन कुरा छ त्यसमा चाहिँ समग्र रूपमा हामी अगाडि बढ्नुपर्छ, सबैजना लाग्नुपर्छ। हजुर। र सरस्वतीजीले भन्नुभएको जसरी जुन पढे लेखा मान्छे कुराहरू गर्नुभएको थियो नि उहाँले बाल्टीमा थुक्ने कुराहरू,
मैले के देखेछु भने त्यही नेपालमा हुँदाखेरि चाहिँ सडकमै थुक्ने, त्यही विदेश गयो भने हैन, सपोज अब अमेरिका गयो भने, स्पेन गयो भने चाहिँ नथुक्ने के, उसलाई थाहा छ कि त्यहाँ थुक्नु हुँदैन भनेर। त्यो चाहिँ के हो भने तपाईँको साइकोलोजीमा विदेशमा मनस्थिति, हजुर मनस्थिति, एक्ज्याक्टली तपाईँले ठिक भन्नुभयो, मनस्थिति चाहिँ त्यस्तो छ। त्यही नेपाली चाहिँ यहाँ आएर फोहोर गरिदिने हैन, सफा नगरिदिने, प्लास्टिकहरू खाएर बिस्कुटहरू। अझ तपाईँले झन् दसैँको बेलामा तपाईँ घर जानुभयो भने, म चाहिँ दसैँको बेलामा गाउँ जान्छु, त्यो बेलामा त्यो हाइवेहरूमा, यो सिन्धुलीको यो हाइवे होस् अथवा यो महेन्द्र राजमार्ग होस् हैन, यति धेरै फोहोर हुन्छ, प्लास्टिकको बोतलहरू, तपाईँको चिप्सको र्यापरहरू। तर त्यही मान्छे पछि विदेश गयो भने चाहिँ के गर्छ, उसले डस्टबिनमै फाल्छ, अथवा उसले लाज लाएर पनि होला सायद ब्यागमा पोको पारेर लिएर आउँछ। त्यो भएको मनस्थितिलाई चाहिँ ब्रेक गर्नुपर्छ भन्ने। हजुर, हस्, धन्यवाद वर्षाजी। सुदर्शन सर, अब यो आजको हाम्रो यो प्यानलमा पुरुष हजुर नै हुनुहुन्छ, त्यसैले यो प्रश्न पनि मैले हजुरलाई नै सोद्धा चाहिँ ठिक होला भनेर सोध्न खोजेँ। कोही वातावरणविदहरूले चाहिँ भन्छन् कि विश्वव्यापी राज्य सत्ता चाहिँ पुरुष वर्गको हातमा छ र वातावरण पनि विश्वव्यापी असन्तुलन हुनुमा पनि पुरुष वर्गकै धेरै जिम्मेवार हो है भनेर भन्छन्। यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ? यो सत्य कुरा हो। वास्तवमा राज्य सत्ता भनेको संसद, सरकार, सेना, प्रहरी, अदालत, यी कुरालाई एक शब्दमा भन्नुपर्दा राज्य सत्ता भनिन्छ। यी निकायहरूमा को छन् त भन्दा नेपालको परिप्रेक्ष्यमा 95% भन्दा धेरै पहुँच पुरुषहरूकै छ। त्यसैले नेपालको राज्य सत्ता पुरुषहरूको हातमा छ भन्दा हुन्छ। विश्वमा संयुक्त राष्ट्र संघका सदस्यहरू भएका 197 वटा देश र अरू पनि नभएका लगभग 20 वटा जति, भने टोटल 215 वटा देश छ यो पृथ्वीमा। निरपेक्ष रूपमा पुरुषहरूको हातमा राज्य सत्ता छ, जसरी नेपालमा छ। अलिकता स्क्यान्डिनेभियली मुलुकहरू, स्विडेन, नर्वे, डेनमार्कहरूमा चाहिँ महिलाहरू अलि सशक्त छन्, तर त्यहाँ पनि राज्य सत्ताको निर्णायक शक्ति हतियारधारी प्रहरी सेना चाहिँ त्यहाँ मूलत पुरुषहरू नै छ, महिला छैन। महिलाहरू संसदमा, सरकारमा, अदालतमा पनि, शैक्षिक, स्वास्थ्य लगायतका थुप्रै ठाउँमा पुरुषहरूको हाराहारीमा छ। तर सेना र प्रहरी जुन हतियार बोक्छ त्यसमा चाहिँ पुरुषहरू नै छन् त्यहाँ मूलत। त्यसैले त्यहाँको राज्य सत्ता पनि पुरुषहरूकै कब्जामा छ भन्दा हुन्छ। र आज विश्वमा राम्रो वातावरण भएको भए, राम्रो अवस्था भएको भए सबै यसको श्रेय पनि पुरुषले नै पाउने थियो होला। तर यहाँ पृथ्वीको चौतर्फी वातावरण तीव्र गतिमा विनाश हुँदै गएकोले यसको दोष पनि पुरुषहरूकै थाप्लोमाथि पर्छ। बरु अब पृथ्वीलाई कसरी जोगाउने, मानव जातिलाई कसरी बचाउने भन्ने सवाल यहाँ अवश्य पनि उठ्छ। अब यसको निम्ति मातृसत्ताको कुरा पनि आइराखेको छ कि आमाहरूले यो समाज र संसारलाई जोगाउन, बचाउन अब राज्य सत्तामा उनीहरू आउनुपर्छ। उनीहरूलाई कसैले उचालेर ल्याउने होइन कि उनीहरू आफै सचेत, संगठित, जागरुक, पंक्तिबद्ध मिलेर अगाडि आउनुपर्छ। र त्यो अभियानमा पुरुषहरू पनि हुन्छन्। किन त भन्दाखेरि सबै पुरुषहरू पनि कुनै आमाहरूका बच्चाहरू हुन्। आमा सम्पन्न भयो भने, आमा समृद्धि भयो भने छोराछोरी पनि समृद्धि हुन्छ, सम्पन्न हुन्छ। आमा शक्तिशाली भयो भने छोराछोरी पनि शक्तिशाली हुन्छ। आमा एक्लैले भाग खाँदैन, बरु छोराछोरी सबैलाई दिएर मात्र आमाले अन्तिममा खान्छ। पृथ्वीको सुरक्षाको निम्ति, मानव जातिमा शान्ति र सुव्यवस्थाको निम्ति मातृसत्ताको कुरा उठिरहेको छ दार्शनिकहरूको बीचमा। र अब यसलाई कार्यान्वयनको निम्ति केवल महिला मात्र होइन, पुरुषहरू पनि लाग्छन्। आमाहरूलाई महान मान्ने पुरुषहरू, छोराहरू, नातिहरू, बाबाहरू सबै पंक्तिबद्ध भएर अगाडि लाग्छन्।
यसमा आमाले अब आँट हिम्मत गर्नु पर्यो। हजुर, धन्यवाद सुदर्शन सर। मैले अब हामीसँग एकदमै समय छोटो छ। म सायद यो सबैजनालाई अन्तिम प्रश्न एकदमै छोटोमा दिन हुनको लागि अनुरोध गर्दछु। सर्वप्रथम मैले वर्षाजीलाई नै सोधेँ। वर्षाजी, एकदमै छोटोमा यो महामारीको बेला चाहिँ वातावरण प्रदूषण सकेसम्म कम गर्नको लागि चाहिँ कसले के गर्नुपर्छ भन्ने चाहिँ सल्लाह दिनुहुन्छ यहाँले? पहिलो प्रथम त म बारबार नि मेरो यो सबै आन्सरमा यही हुन्छ, इन्डिभिजुअल एफर्टै भन्छु म। घरबाटै स्टार्ट हुनुपर्छ। र अहिले महामारीमा त हामी खासै बाहिर गइँदैन, अफिस पनि गइँदैन, त्यही भएर सबभन्दा फोहोर कता हुन्छ, घरबाटै स्टार्ट हुन्छ, किचनबाट स्टार्ट गर्नुहोस्। किचनको फोहोरहरू चाहिँ तपाईँले रिसाइकल गर्नुहोस् होइन। र त्यसपछि अब अफिसहरूमा त खासै अहिले हुँदैन, त्यही भएर अफिसतिर भन्दाखेरि पनि यो म्युनिसिपल वेस्टलाई चाहिँ हामीले कसरी चाहिँ कम गर्न सक्छौँ भन्ने कुरामा चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ। किनकि अहिले अब मेडिकल वेस्टहरू पनि निक्लिरहेको भएर जति पनि म्युनिसिपल नगरपालिकामा जति पनि तपाईँको फोहोरहरू आउँछ, घरबाट त त्यो नगरपालिकामा आएको फोहोर पनि सेग्रेट गरेर होइन, डिग्रेडेबल बायोडिग्रेडेबल गऱ्यो भने चाहिँ ल्यान्ड प्रेसर दिँदैन भन्ने भन्नुभयो। त्यही भएर सुदर्शन सरलाई नै सोध्न चाहे फेरि, यो प्रकृतिलाई माया गरौँ, काठमाडौँ उपत्यकालाई जोगाउँ भन्ने पनि एक हो होइन। अब हामीलाई भनिदिनुहोस् न, काठमाडौँ उपत्यकालाई चाहिँ वातावरण प्रदूषणबाट कसरी जोगाउने? हामीले 52 सालमै उठाएका थियौँ। त्यतिखेर काठमाडौँमा दैनिक 113 टन कलेक्सन हुन्थ्यो फोहोर प्रदूषण। जनसङ्ख्या पनि 15 लाख मात्र थियो। उतिखेर हामीले काठमाडौँको वातावरणलाई बचाउनको लागि दुईटा कुरा उठाएका थियौँ। पहिलो कुरा, हप्ताको एक दिन कल कारखाना उद्योग अफिस गाडी वाहन सबै बन्द हुनुपर्छ, एक नम्बरमा। दुई नम्बरमा काठमाडौँ उपत्यकामा भएका गार्मेन्ट उद्योग र गलैँचा उद्योग भ्यालीबाट बाहिर सारिनुपर्छ। यसो भयो भने काठमाडौँलाई संरक्षण गर्न ठुलो भूमिका खेल्छ भन्ने हामीलाई लागेको थियो। हामीले माग गरेका थियौँ राज्यसँग। अनि 67 सालमा आएर हामीले 4वटा सुझावहरू दिएका थियौँ। त्यो हाम्रो पुस्तकमा पनि लेखिएको छ। 4वटामा के छ भने, पहिलो कुरा काठमाडौँमा ट्रली बस र सार्वजनिक बसहरू चलाइनुपर्छ र त्यो विद्युतबाट चल्ने बसहरू। जम्मा काठमाडौँमा अहिले पनि 7 लाख गाडी वाहनहरू छन्। वास्तवमा 10,000 गाडी वाहन भए काफी पुग्छ। एक नम्बर त्यो कुरा थियो। दोस्रो, बायोग्यास प्लान्ट, त्यहाँको स्कुल कलेज सार्वजनिक टोयलेटहरू अस्पतालहरू सबै ठाउँमा टोलमा पनि 200 घनमिटरको बायोग्यास प्लान्ट पनि बनाउन सकिन्छ। त्यसो भए पनि मलमूत्रहरू खोला नदीमा जान पाउँदैन, त्यसबाट राम्रो मल पनि निस्किन्छ, त्यो अर्ग्यानिक मल हुन्छ र फ्युल पनि प्राप्त हुन्छ। इन्डिया जाने पैसा पनि केही रोकिन्छ, केही कन्यु मान्छेले रोजगार पनि पाउँछ भनेर हामीले यो कुरा उठाएका थियौँ। दोस्रो, यो चाहिँ सेना प्रहरीले चाहिँ यसलाई परिपालन गरे। अहिले काठमाडौँका थुप्रै सेना प्रहरीहरू सशस्त्र प्रहरीहरूले चाहिँ यसलाई पालना गरेका छन्, तर सबै ठाउँमा चाहिँ भएको छैन। दोस्रो कुरा यो थियो। अनि तेस्रो कुरा, मेरो त्यो किताबमै माफ गर्नुहोस्, त्यतिखेर छापिएको किताब यो मेरो 71 सालमा। म यहाँ यो 4वटामा मैले दुईटा कुरा भने। अब अर्को दुईटा कुरा चाहिँ, परिवार भएको हरेक मानिसको, हरेक परिवारको घर एउटा मात्र हुनुपर्छ। सहर होस् या बजार होस् अथवा गाउँ होस्, घर धेरै बनाउनु हुँदैन। किनकि त्यहाँ हुने काठपातदेखि लिएर चाहिँ मेटलहरू, इटा बालुवा सिमेन्टहरू भनेको त्यो प्रदूषणको स्रोत हो। वास्तवमा धेरै घर बनाउनु पनि राम्रो कुरा होइन। त्यसैले घर भनेको एउटा मात्र हुनुपर्छ। राज्यले त्यो नीति अपनाउनुपर्छ भन्ने कुराहरू हामीले माग गरेका थियौँ। अनि त्यसपछि गएर चाहिँ यो फोहोर मैलाहरू चाहिँ यो 71 सालमा छापिएको किताब। त्यतिखेर चाहिँ 750 टन, जुन अहिले चाहिँ 1300 टन छ के अरे काठमाडौँमा, 750 टन जुन फोहोर मैलाहरू छन्, यो पूर्ण रूपमा रिसाइक्लिङ हुन्छ। किन त भन्दा हाम्रो पनि केही रिसर्च छ। 70% अर्ग्यानिक हुन्छ, 5% जति काठपातहरू हुन्छ, 5% प्लास्टिक, 5% कागजपत्र, यस्ता विविध कुराहरू हुन्छन्। त्यहाँ चाहिँ रिसाइक्लिङ नहुने केही कुराहरू मात्र बाँकी हुन्छ। त्यसै यो के भन्छ, फर्महरू
डन्लपहरू लगायतका केही कुराहरू रिसाइक्लिङ नहुने कुराहरू सबैलाई चाहिँ के गर्नुपर्छ त भने काठमाडौँमा थुप्रै होटलहरू छन्, अस्पतालहरू छन्, त्यहाँ तातो पानीको जरुरी पर्छ। तातो पानी बनाउने त्यस्तो खालको भट्टी बनाउनु पर्छ र तातो पानी बिक्री गर्नुपर्छ। त्यसो भयो भने 100% प्रदूषणबाट मुक्त हुन सकिन्छ भन्ने कुरा हामीले चावडा माग राखेका थियौँ, सुझाव सल्लाह दिएका थियौँ। र अब अहिले अन्तिममा भन्नु पर्दाखेरि सुझाव सल्लाह माग र भाषण मात्र गरेर नहुने रहेछ, राज्यमा पहुँच हुनुपर्ने रहेछ। त्यसको लागि अब आमा वर्ग नै उठ्नुपर्छ। अब त हामीलाई हाम्रा साथीहरूले कुरा गर्न थालेका छन्, तिमीले कुरा मात्र गर्यौ, लेख्ने मात्र गर्यौ, शक्तिमा र सत्तामा अर्कै, अब तिमीहरू आफै जानुपर्छ त्यहाँ, अनि मात्र के होला, नत्र भने यहाँ कुरा गरेर नआऊ भनेर हजुर। हस् धन्यवाद सर। सरस्वतीजी एकदम छोटोमा यो फोहोर व्यवस्थापनको असल अभ्यासका लागि व्यक्तिगत, समुदाय स्तर र राष्ट्रिय स्तरमा चाहिँ कस्ता कस्ता योजनाहरू बनाउनु पर्छ होला? योजनाकै कुरा गर्दाखेरि चाहिँ अब योजना मात्र बनाएर हुँदैन, अहिले सुदर्शन सरले पनि भन्नुभयो, अनि योजना र यो कुराहरू धेरै हुन्छन्। तर अघि हाम्रो वर्षाजीले पनि कुरा अगाडि बढाउनु भयो, जस्तै हाम्रो इन्डिभिजुअल लेभलबाट पनि त्यो अगाडि बढाउनु पर्ने देखिन्छ होइन। अब जस्तै घर घरमा जस्तै फोहोर व्यवस्थापनको जस्तै 3R प्रिन्सिपल भन्छौँ नि हामी, रिड्युस, रियुज, साइकल, यो कुरा चाहिँ अलिक आत्मसात गरेर जान सक्यो भने त घरको फोहोर त धेरै व्यवस्थापन हुन्छ। त्यसमा त दुई मत नै छैन, त्यति बेला आफ्नै झोला लिएर जाने त्यस्ता कुराहरूलाई चाहिँ सानसानो त्यस्ता कुराहरूलाई अगाडि बढाउन सक्यो भने अभियसली त्यो कुरा चाहिँ जस्तै अहिले कौशिक खेतीको एकदम राम्रो स्कोप पनि छ होइन। अब त्यो कुरालाई चाहिँ अलिकति हामीले अब जस्तै अनलाइनबाट अथवा फेसबुकहरूबाट पनि यो कुराहरू धेरै अवेरनेस लेभल बढाउनको लागि धेरै नै अगाडि मतलब फेसबुक सोसियल मिडियाले धेरै राम्रो रोल खेलिरहेको छ होइन। त्यही भएर त्यस्ता कुराहरूलाई चाहिँ अलिकति बढाउन सक्यो भने अभियसली इन्डिभिजुअल लेभलमा गयो भने त घरको फोहोर त तपाईँले आफूले म्यानेज गर्नुहुन्छ, त्यसमा त केही प्रब्लमै छैन होइन। र अब जस्तै तपाईँले अब लोकल लेभलको कुरा गर्दा, अब नगरपालिकाको लेभलको कुरा गर्दा फोहोर व्यवस्थापन चाहिँ कस्तो छ भन्दाखेरि नगरपालिकालाई पनि एकदम ओभरलोडेड छ कि अहिले फोहोर व्यवस्थापन पनि, किनभने उहाँहरूले करोडौँ पैसा चाहिँ जस्तै यहाँ काठमाडौँबाट पनि स्टोर पठाउनलाई लाखौँ करोडौँ रुपियाँबाट नै गर्न सक्यो भने त नगरपालिका लेभल उहाँहरूलाई पनि अलिकति सहज हुन्थ्यो कि त्यो कुरामा। र अर्को कुरा चाहिँ अब नगरपालिकाको जुन कलेक्सन सिस्टम छ होइन, अलिकति त्यसलाई चाहिँ व्यवस्थापन गर्नु पनि देखिन्छ। जस्तै एउटै फोहोरहरू चाहिँ सबै लगेर एउटै ट्रकमा लगेर ल्यान्डफिल साइटमा पठाइन्छ, त्यसलाई एटलिस्ट केही नभए पनि खानेकुरा र कागज प्लास्टिकमा त उहाँहरूले छुट्याइदिनु भयो, अथवा त्यसरी नै कलेक्सनहरू सिस्टमहरू चाहिँ बनाइदिनु भयो भने एटलिस्ट घरबाट जुन हाउस होल्ड लेभलबाट निस्किने फोहोरहरू छ त्यो छुट्याएर दिनुपर्छ है भनेर उहाँहरूलाई त्यति मात्र मेसेज दिनुभयो भने उहाँले अभियसली गर्छ। किन नगरपालिकाले अहिले उहाँहरूको लोकल लेभलको अथोरिटी अनुसार चाहिँ उहाँले चाहिँ के भन्छ यो पेनाल्टी सिस्टमहरू पनि गर्न सक्नुहुन्छ होइन। अब त्यो अधिकारलाई चाहिँ उहाँहरूले आत्मसात गरेर चाहिँ ल अब तपाईँहरूले यति चाहिँ खानेकुरा र त्यो जुन कागज प्लास्टिक चाहिँ छुट्याएर दिनु भएन भने कि तपाईँलाई यति चार्ज लाग्छ अथवा तपाईँहरूको फोनमा लाँदिनँ भनेर त्यो हिसाबले चाहिँ उहाँहरूले अगाडि बढ्नुपर्ने मलाई लाग्छ। केही हदसम्म चाहिँ यो वेस्टमा यो हाम्रो घरबाट निस्किने फोहोर चाहिँ धेरै नै व्यवस्थापन हुन्छ। र अर्को कुरा गर्दाखेरि चाहिँ जस्तै अब यो राष्ट्रिय लेभलमा राष्ट्रिय स्तरमा चाहिँ अब गर्दाखेरि चाहिँ जस्तै अब अघि नै भने प्याडको कुरा म्याक्सिमम अब हाम्रो घरबाट आउने भनेको खानेकुरा हो, त्यो हामीले कम्पोस्टिङ गर्न सक्छौँ। नगरपालिकाले त्यसलाई अलिकति प्रमोसन पनि दिनुपर्ने हुन्छ होइन। र भर्मी कम्पोस्टिङहरू पनि गर्न सकिन्छ, किनभने अहिले भर्मी कम्पोस्टिङ त अब काठमाडौँ भ्यालीमा धेरै नै प्रचलित छ होइन। खानेकुराको लागि त प्रब्लमै भएन। र अब कागज प्लास्टिक भनेको चाहिँ तपाईँले यदि त्यसलाई कलेक्सन गरेर राख्न सक्नुहुन्छ भने त्यो रिसाइकलमा जान्छ, त्यो प्रब्लम भएन। र अब जस्तै प्लास्टिकको रिडक्सन चाहिँ हामीले रिडक्सनमा चाहिँ अलिकति फोकस गर्नै पर्छ, किनभने हामी अब पसलहरू जाँदाखेरि आफ्नै झोला लिएर जाँदाखेरि त्यो केही नभए पनि हामी किन्न जान्छौँ, तर त्यो प्लास्टिकलाई चाहिँ हाम्रो घरमा भित्राउन नदिने त्यो माइन्ड मेकअप चाहिँ हामीले गर्नुपर्ने देखिन्छ। त्यो भयो भने चाहिँ मलाई लाग्छ घरको फोहोरहरूलाई त्यति प्रब्लम हुँदैन। र अर्को प्याडको कुरा भयो, प्याडमा चाहिँ बायोडिग्रेडेबल प्याड युज गरौँ अथवा मेन्सुरल कपहरू अहिलेको अब मिडियामा धेरै भइरहेछ होइन। अब अलिक कम चाहिँ पाइन्छ मार्केटमा, तर त्यसलाई युज गर्ने एउटा यो जुन जस्तै अब प्रावधानहरू केही अगाडि बढाउन सकियो भने नेसनल लेभलमा पनि अब जस्तै तपाईँहरूलाई
इन्फर्मेसन छ कि छैन। प्याडको सेनिटरी प्याडको पनि एउटा स्ट्यान्डर्ड बनाइसकेको छ, नेसनल ब्युरो अफ त्यो स्ट्यान्डर्डले चाहिँ बनाइसकेको छ। त्यसमा चाहिँ बायोडिग्रेडेबल वेस्ट बायोडिग्रेडेबल प्याडको लागि मात्र छ, तर ठ्याक्कै त्यसमा चाहिँ स्पेसिफिक कुराहरू चाहिँ अलिकति छुटेको पनि छ होइन। त्यही भएर चाहिँ त्यो स्ट्यान्डर्डमा मेन्टेन गरेर बायोडिग्रेडेबल प्याड नै अब जस्तै राडा पौडेल फाउन्डेसन जस्तो संस्थाहरूले अलिक अगाडि बढेर नेसनल लेभलमै यो कुरालाई प्रमोसन गर्न सक्यो भने मलाई लाग्छ यो घरको फोहोरलाई चाहिँ त्यति प्रब्लम हुँदैन। र अब अर्को स्वास्थ्य संस्थामा चाहिने जुन फोहोर छ त्यो फोहोरलाई चाहिँ मैले अघि नै भने अहिले इन्टरनेसनली अथवा हाम्रो नेसनल गाइडलाइनले पनि फोहोरलाई नबाल्ने होइन, जस्तो नगरपालिका फोहोरलाई पनि नबाल्ने नै भनेर रेस्ट्रिक्ट गरेको छ अहिलेको केसमा। त यो नबालिकन चाहिँ अटोक्लेभिङहरू गर्ने, त्यसको नन बर्न टेक्नोलोजी अरू पनि छन्, जस्तै माइक्रोवेभहरू जुन अस्पतालले इन्भेस्ट गर्न नसक्ने होइन त्यस्तो कुरा हो। त्यो कुराहरूलाई चाहिँ अलिकति प्रमोसन गर्यो भने मलाई लाग्छ हरेक लेभलबाट समन्वयन गरेर गयो भने चाहिँ मलाई लाग्छ यो फोहोर व्यवस्थापनको समस्या चाहिँ त्यति धेरै हुँदैन। अब त्यसलाई चाहिँ कसरी अगाडि बढाउने भनेको चाहिँ एउटा केन्द्रीय सरकारले पनि अलिकति त्यसलाई ध्यान दिनुपर्नेछ। अहिले चाहिँ तपाईँहरूलाई एउटा इन्फर्मेसन के दिन चाहेँ भने मैले सोलिड वेस्टलाई त एउटा सेक्सन, अब सोलिड वेस्टको लागि त एउटा सेक्सन छ, तर अहिले हेल्थ केयर वेस्ट म्यानेजमेन्टको लागि चाहिँ एउटा छुट्टै सेक्सन यो डिपार्टमेन्ट अफ हेल्थ सर्भिसले चाहिँ एउटा छुट्टै सेक्सनै बनाइसकेको छ अहिले रिसेन्टली 1-2 वर्ष भयो। र यो सेक्सनले चाहिँ अहिले जोड तोडले चाहिँ यो हेल्थ केयर वेस्ट म्यानेजमेन्ट कसरी अगाडि बढाउने भनेर एउटा नेसनल लेभलमा चाहिँ इनिसिएटिभ चाहिँ अगाडि बढिसकेको छ। होप्सो अब डिफ्रेन्ट लेभलबाट चाहिँ यो समन्वय भयो भने चाहिँ यो फोहोर व्यवस्थापनको काम चाहिँ एकदम राम्ररी हुन्छ भन्ने मेरो आशा छ। र हाम्रो संस्थाको भनौँ न सिटी विदाउट हस्पिटल र हेल्दी छ त्यो चाहिँ हजुर हजुर सरस्वतीजी के भयो। हजुर हामी धन्यवाद सरस्वतीजी। हामी हाम्रो निर्धारित समयको अन्त्यतिर आइसकेका छौँ। आजको हाम्रो यो छलफलको निचोडमा चाहिँ हामी यो भन्न सक्छौँ कि समय प्रकृतिका लागि मात्र नभएर हामी बिउजिने पनि समय हो। अहिले प्रकृतिको सुरक्षा, जैविक विविधताको रक्षा, वातावरणको स्वच्छताका लागि लाग्ने समय हो र यो समय प्रकृति विरुद्ध नभई प्रकृतिसँग मिलेर मानिस र पृथ्वीको पुनर्निर्माण गर्ने समय हो भन्ने चाहिँ आजको निचोड भयो यो। र आज विश्व वातावरण दिवसको दिन नेपालको संविधानले प्रत्याभूत गरेको स्वच्छ वातावरणमा बाँच्न पाउने हाम्रो हकलाई चाहिँ सार्थक बनाउँदै अन्तर्राष्ट्रिय मञ्चमा गरेका प्रतिबद्धता कार्यान्वयन गर्नका लागि हामी सबैलाई थप ऊर्जा मिलोस् भन्ने शुभकामना दिँदै अहिलेसम्म हामीलाई सुनेर हेरेर बस्नुहुने तपाईहरू सबै लगायत आजका तीनैजना वक्ताहरूलाई पनि आफ्नो अमूल्य समय र भनाइ राखिदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै यस्तै अन्य क्षेत्रहरूको सम्बन्ध र अवस्थामा छलफल गर्न हामी पुनः अर्को कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि म प्रस्तोता अनुपा रेग्मी र हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।